ल अब यो पोइन्टदेखि चाहिँ हामी नयाँ कुराहरू गर्छौँ। जस्तै अब सबै मेम्बरको साइजहरू कति लिने पहिला फर्स्ट ट्रायल गर्ने बेलामा भनेर डिस्कस गरौँ होइन। त्यसपछि चाहिँ हामी ई टाइप्समा गएर मटेरियलहरू के हुन्छ त्यो मटेरियलहरू डिफाइन गर्ने, अनि मटेरियलहरू डिफाइन गरिसकेपछि त्यसलाई कसरी मोडल गर्ने त भन्नेतिर जान्छौँ है त। र सबैभन्दा फर्स्टमा चाहिँ यो यो पहिला हामीसँग भएको प्लानमा जे कुराहरू छ त्यसको साइजेसहरू कति कति लिन मिल्छ भन्ने कुरा डिस्कस गरिहाल्छौँ। तपाईँहरूले हेर्नुभयो भने होइन यसमा हाम्रो के छ भन्दाखेरि फर्स्टमा चाहिँ हाम्रो एउटा कोलुम यो भनेको हाम्रो अब यसको हाम्रो के हुन्छ हेर्नु है। यो चाहिँ हाम्रो प्लानहरू हो है। यो प्लानको यहाँ तल सेक्सन छ। यो चाहिँ हाम्रो यही बिल्डिङको लागि सेक्सन है। अब यो भनेको उसको एलिभेट के अब हामी कहाँदेखि डिस्कस गर्छौँ भन्दाखेरि फर्स्टमा त हामीलाई एउटा कोलुम छ आइडिया चाहियो फर्स्ट, अनि यो कोलुमको साइज कति लिने त भनेर आइडिया चाहियो है। अब लागि हिजो स्ट्रक्चर ड्रइङ हामीले यो डिस्कस गरेका थियौँ है। अब एकैचोटि ल म स्ट्रक्चर ठिक अब ठिकै छ है। अब चाहिँ म देखाउँछु ल। जस्तै अब हामीले के गरिरहेको थियौँ भन्दाखेरि सुरुमा चाहिँ सबै मेम्बरहरूको साइजहरू कति कति हुन्छ भनेर डिस्कस गरिरहेछौँ। अब हामीलाई सबै मेम्बरको साइजेसहरू थाहा भयो भने त्यसपछि चाहिँ अनि हामीले मोडल गर्न स्टार्ट गर्न सक्छौँ। भनेपछि सबैभन्दा फर्स्टमा अब हामीले हेर्ने भनेको यो स्ट्रक्चर ड्रइङ अब तपाईँहरूसँग अहिलेसम्म केही पनि रिसोर्सहरू अपलोड भएको छैन है। अब यो क्लास पछि चाहिँ म तपाईँहरूलाई कुनै एउटा प्लान अनि कुनै एउटा ड्रइङ अपलोड गरिदिन्छु। त्यसपछि तपाईँहरूले त्यो प्लान र त्यो ड्रइङ अटोक्याडमा खोलेर हेर्नु कस्तो कस्तो हुन्छ भनेर होइन। त्यो चाहिँ हेर्दै गर्दा मात्र हुन्छ, बिस्तारै हामी सबै कुरा गर्छौँ है। र यो चाहिँ हाम्रो कोलुमको ड्रइङ हो। अब हिजो हामीले डिस्कस गरेको जस्तै होइन, यो कोलुम चाहिँ 1 फिट बाई 1 फिट भनेको यो चाहिँ कोलुमको प्लान हो है। अब एकचोटि म कलर चाहिँ चेन्ज गरिदिन्छु। यो अलिकति देखिरहेको छैन है तपाईँहरूले होइन। जे जे भए पनि यो कोलुम यदि ड्र गर्नुभयो भने हामीले के चाहिँ गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले जुन बेला यो कोलुमको ड्रइङ यो ड्रइङ चाहिँ कसरी, यो ड्रइङ त अब हामीले आधारमा गर्ने हो नि त। हामीले डिजाइन गर्दाखेरि कति साइज आयो, कतिवटा रिइन्फोर्समेन्ट आयो, त्यही अनुसार ड्रइङ गर्ने हो। भनेपछि हामीले यही ड्रइङ लास्टमा गएर बनाउनु छ। अब हामीले यही ड्रइङ बनाउनको लागि हामीले कोलुम डिजाइन गर्ने हो भनेपछि फर्स्टमा हामीले के गर्नु पर्यो भन्दाखेरि यो कोलुमको साइज एउटा अज्युम गर्नु पर्यो है। यो अज्युम भनेको नगरपालिकाले पहिला पहिला अब जति योभन्दा सानो साइजको कोलुम पनि एक्सेप्ट गर्थ्यो। अब अहिले रिसेन्टली भूकम्प गएपछि हाम्रो मिनिमम कोलुमको साइज भनेको 1 फिट बाई 1 फिट हो भने तपाईँहरूले अब जता पनि देख्यो भने नर्मली फर्स्ट ट्रायलमा तपाईँहरूले यो बिल्डिङको 1 फिट बाई 1 फिट साइजको एउटा कोलुम बनाउनुहुन्छ है। भनेपछि हाम्रो यो कोलुम भनेको हेर्नु त यो 1 फिट छ, यो पनि 1 फिट छ हाम्रो कोलुमको। अनि यो भित्रको रिइन्फोर्समेन्ट छ। यो रिइन्फोर्समेन्ट 8वटा गोलो गोलो रिइन्फोर्समेन्ट भनेको लङ्गिट्युडनल रिइन्फोर्समेन्टहरू हो। अनि यो टाई गरेको एउटा टाई बाहिरबाट टाई गरेको छ यसरी ल्याटरल टाई, अर्को भनेको यतापट्टि टाई गरेको छ भित्रबाट है। अब यही कुराको तपाईँहरूले सेक्सन हेऱ्यो भने यो चाहिँ हाम्रो कोलुम हो होइन। यो कोलुमको यो भनेको लङ्गिट्युडनल रिइन्फोर्समेन्ट हो। जुन प्लानमा गोलो देखिरहेको थियो त्यो यही हो। अनि यो लाइन लाइन देखेको भनेको चाहिँ हाम्रो ल्याटरल टाइजहरू हो। अब 8वटा रड छ भने त्यसलाई 2टा टाई गर्नुपर्छ हामीले। अब यो टाई गरेर कति कति स्पेसिङमा राख्ने भन्ने कुरा हामीले डिजाइन गरेर निकाल्नु पर्यो। भनेपछि अब यो कोलुममा युज हुने मटेरियल के हो त भनेर तपाईँले हेर्नुभयो भने अथवा यो कोलुम मात्र होइन, हाम्रो बिल्डिङको सबै स्ट्रक्चरल एलिमेन्ट जस्तै यो कोलुम अथवा यो स्टेयर केस, यो बिम, कोलुममा बिममा स्टेयर केसमा हाम्रो युज हुने मटेरियल भनेको एउटा चाहिँ यो बाहिरको पोर्सनलाई हामीले ढलान गरेको हुन्छौँ कङ्क्रिटले होइन। भनेपछि हाम्रो एउटा चाहिँ M20 कङ्क्रिट युज हुन्छ। अनि अर्को भनेको जस्तै हामीले पहिला चाहिँ यो कोलुमको लागि रडहरू कास्ट गर्छौँ। यो रड कास्ट गरिसकेपछि साइडमा लेआउट गर्दाखेरि हामीले धागो धागो तानेर एउटा पोइन्ट निकाल्छौँ होइन। लेआउट गरेपछि त्यो रडलाई हामीले यस्तो उठाएर साइडमा त्यो कोलुमलाई उठाइसकेपछि हामीले त्यसमा चारतिरबाट फर्मा ठोकेर भित्रबाट कङ्क्रिट हालिदिन्छौँ त्यसमा। अनि त्यो कङ्क्रिट सेट हुन्छ अनि हाम्रो कोलुम भयो। त्यति हो कोलुम होइन। भने त्यो कोलुममा हुने भनेको त
यति अब अरू पोर्सनमा हाम्रो कङ्क्रिट हुन्छ सबै, अनि हाम्रो भित्रपट्टि यति रड छ भनेपछि यो रड र कङ्क्रिट दुइटा मिलेर हाम्रो कोलम बनिरहेछ भने यसमा एउटा M20 कङ्क्रिट भन्ने मटेरियल छ, एउटा भनेको चाहिँ हाम्रो FE500। अब यो रड चाहिँ होइन, अब रडको यो M20 कङ्क्रिट भनेको अब कङ्क्रिटको डिफ्रेन्ट ग्रेड्सहरू हुन्छ। जस्तै तपाईँले कङ्क्रिट साइडमा गएर कङ्क्रिट बनाउने भनेको कङ्क्रिटलाई मिक्स गर्नुहुन्छ, कङ्क्रिट मिक्स गर्ने भने सिमेन्ट, एग्रिगेट, स्यान्ड अनि पानी मिक्स गरेर एउटा कङ्क्रिट बनाउनुहुन्छ होइन। अब त्यो कङ्क्रिट कति स्ट्रङ बनाउने, त्यसमा कति सिमेन्टको क्वान्टिटी राख्ने, स्यान्डको क्वान्टिटी राख्ने, त्यो अनुसार हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट ग्रेड अफ कङ्क्रिट हुन्छ भने अब हामीले जति ग्रेडको कङ्क्रिट युज गर्यो अथवा हामीले M20 कङ्क्रिट भन्यो भने त्यसमा त्यसको क्यारेक्टरिस्टिक स्ट्रेन्थ चाहिँ 20 MPa छ भन्ने हामीलाई थाहा हुन्छ नि त। हो अब 20 MPa भनेको चाहिँ त्यसले कम्प्रेसन लिने बेलामा 20 Nm/mm² सम्मको कम्प्रेसन धान्न सक्छ भन्ने कुरामा हामीले 20 त्यो चाहिँ अब इम्पेरिकल कुरा हो, त्यसको थ्योरी भनेको जस्ट अब हामीले एउटा क्युब टेस्ट गरेर यति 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 क्वान्टिटीमा मिलाउँदाखेरि चाहिँ यति स्ट्रेन्थको कङ्क्रिट बन्छ भनेर थाहा हुन्छ। अब 1:1.5:3 रेसियोमा सिमेन्ट, स्यान्ड, एग्रिगेट मिलायो भने चाहिँ M20 कङ्क्रिट बन्छ भन्छ होइन। अब हामीले त्यही अब यो कोलमलाई हामीले मोडल गर्दाखेरि इटाइप्समा कुन चाहिँ ग्रेडको कङ्क्रिट युज गर्ने हो भनेर इटाइप्सलाई इन्फर्मेसन दिनु पऱ्यो हामीले। त्यो भएपछि के हुन्छ, अब M20 कङ्क्रिट हो भन्यो भने इटाइप्सले M20 भनेको 20 Nm/mm² सम्म स्ट्रेन्थ धान्न सक्नेवाला कङ्क्रिट चुज गर्छ होइन। त्यस्तै अब यो रड पनि FE500 भनेको अब रड पनि अब कुन ग्रेडको युज गर्ने, FE415, FE500। तपाईँहरू म्युट गर्नु न ल। म म्युट गर्छु। जस्तै तपाईँहरूलाई क्वेसन छ भने चाहिँ अनम्युट गरेर सोद्धा हुन्छ है। अब तपाईँहरूले सुने बेला क्वेसन सोधिरहनु भएको छैन भने आफूलाई म्युटमै राखिरहनु है। हेलो सर, नमस्ते सर। सर हजुर हजुर भन्नु न। सिलेक्सन अफ कोलम या रड होइन, अनि M20 भन्नुभयो नि तपाईँले, अनि त्यो चाहिँ कसरी गर्ने हो त्यो? हेलो सर, मैले तपाईँले बोलेको क्लियरली सुन्न सकिरहेको छैन। कसले भन्दै हुनुहुन्छ? हेलो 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 सर, त्यो सिलेक्सन अफ कोलम हुन्छ नि सर, कोलम बिम होइन, फर्स्ट टाइम हामीले सिलेक्सन गर्ने हो होइन, मल्टी स्टोरेज बिल्डिङमा या ऊ चाहिँ कसरी गर्ने हो? मिनिमम चाहिँ कुन स्टोरीमा कति राख्नुपर्छ भन्दाखेरि त्यो चाहिँ एकचोटि हामीले सिलेक्सन गर्नुहुन्छ नि कोलममा, अनि कुनै कुनै ठाउँमा M15 पनि गर्छन् होइन, M25 पनि गर्छन् होइन। त्यो सिलेक्सन भनेको पहिला अप्रोक्सिमेट कसरी गर्ने भन्ने, कुन बिल्डिङमा कसरी गर्ने भन्दाखेरि हो सर? ठिकै छ। यस्तो है, अब हामीले M20 युज गर्नुपर्छ। अब हामीलाई चाहिँ मिनिमम भनेको M20 हो है। अब M15 भनेको तपाईँले M15 राखेर पठाउन पाइँदैन। अब नगरपालिकामा पठाउने बेलामा हाम्रो रिकमेन्डेसन भनेको M20 लाई मिनिमम राखेर गर्ने हो। अब तपाईँले यदि M15 युज गर्यो भने पनि डिजाइन गर्दाखेरि त अब हामीले जति पनि सेलेक्ट गरेर डिजाइन गर्न सक्छौँ। हामीले कम ग्रेडमा डिजाइन गर्यो भने त्यो साइटमा बडी ग्रेड युज गर्दा फरक पर्दैन। अब हामीले डिजाइन गर्दाखेरि कहिले पनि M25 राखेर डिजाइन गर्दैनौँ मोस्टली बिल्डिङ गर्ने बेलामा है। किनकि अब तपाईँहरूले M25 राखेर डिजाइन गर्यो भने अनि साइटमा गएर तपाईँहरूले अब सपोज मानिलिउँ हामीले M25 कङ्क्रिट राखेछ अनि साइटमा चाहिँ तपाईँको M25 बनेन भने हाम्रो डिजाइन गरेको भन्दा कन्स्ट्रक्सन कमजोर भयो नि त। त्यसले गर्दा हाम्रो कन्स्ट्रक्सन सेफ हुँदैन भने अब हामीले डिजाइन गर्दाखेरि चाहिँ अलिकति कम ग्रेडको कङ्क्रिट लिएर डिजाइन गर्न मिल्छ। जस्तै अब तपाईँहरूले M15 लिएर डिजाइन गर्यो भने केही फरक पर्दैन, किनकि M15मा जुन घर पास भइरहेछ त्यो घर M20 कङ्क्रिट बनायो भने डेफिनेटली पास हुन्छ। अब कस्तो हुन्छ भने तपाईँहरूले अब साइटमा बनाउँदाखेरि M20 कङ्क्रिट भनेको 1:1.5:3 रेसियोमा सिमेन्ट, स्यान्ड, एग्रिगेट हाल बनायो है। तर तपाईँहरूले अब साइटमा गएर हेऱ्यो भने अब जहिले पनि हामीले M20मै डिजाइन गरेर हुन्छ मोस्टली होइन। अब तर पनि तपाईँले साइटमा गएर हेऱ्यो भने अब त्यो एउटा मिक्सर हुन्छ हामीसँग, त्यो मिक्सरमा गएर हामीले ढलान गर्ने बेलामा त्यो मिक्सरमा गएर हामीले सिम्पली सिमेन्ट, स्यान्ड, एग्रिगेटलाई लगेर हाल्छौँ अनि त्यसले घोल्छ अनि हामीले कङ्क्रिट ढलान गर्ने बेलामा त्यो एउटा मसिनले यसरी लगेर राख्ने मात्र हो। त्यो गर्ने बेलामा अब एकचोटि सिमेन्ट हाल्दाखेरि दुईचोटि स्यान्ड, तिनचोटि एग्रिगेट हाल्छ। उनीहरूले त अब त्यो साइटमा काम गर्दा लेबरहरूलाई इन्स्ट्रक्सन दिन डिफिकल्ट भन्दा पनि उनीहरूले जे सजिलो छ त्यही गरिदिएर हुन्छ होइन। अब त्यो 1.5 बनाउनुको सट्टा अब दुईचोटि नै एग्रिगेट हालेर अनि 3चोटि
स्यान्ड हालेर गरिरहेको हुन्छ। त्यो भनेको खासमा 1:2:3 रेसियो भयो। अब 1:2:3 रेसियो भनेको M20 भन्दा सानो कम ग्रेडको कङ्क्रिट हो, तर M15 भन्दा बढी ग्रेडको कङ्क्रिट हो भने अब साइडमा बन्दाखेरि चाहिँ M20 पनि बन्दैन। अब त्यो भनेको चाहिँ तपाईँहरूले अब कुनै एउटा एकदम बढी ग्रेडको कङ्क्रिट जस्तै M30, M35 यस्तो रिकमेन्ड गर्यो भने त्यो त साइडमा बन्दैन। अझ अब किनकि अब मटेरियललाई कमजोर बनाएर त्योबाट फाइदा आउँछ भनेपछि त अब त्यसमा एक्टिभ इन्सेन्टिभ पनि छ नि त त्यसलाई बलियो नबनाउनको लागि। त्यो भएपछि अब तपाईँहरूले बलियो ग्रेडको कङ्क्रिट युज गरेर डिजाइन नगर्नु अनि त्यसलाई रिकमेन्ड पनि नगर्नु होइन। अब M20 किनकि अब हामीले जति बलियो ग्रेडको कङ्क्रिट युज गरेर डिजाइन गर्यो हाम्रो डिजाइन त्यति अनसेफ हुन्छ भने अब हामीले डिजाइन गर्दा चाहिँ कम ग्रेडको कङ्क्रिट युज गरेर गर्छौँ है। अनि अब डिजाइन गर्दाखेरि M20 अथवा M15 मात्रै एउटा युज हुन्छ। अब हामी जेनरली जहिले पनि M20 नै युज गरेर डिजाइन गर्छौँ। अब हाम्रो हेर्नु है, यो चाहिँ 1 फिट, यो चाहिँ 1 फिट भनेको हाम्रो कोलुमको साइज भयो। यो त बुझ्नु भयो होला है। अब 1 फिट बाई 1 फिट भनेको हाम्रो युनिभर्सल साइज चाहिँ होइन, तर फर्स्ट ट्रायलको लागि युनिभर्सल साइज हो। अब हाम्रो नगरपालिकाले 1 फिट बाई 1 फिट भन्दा सानो कोलुम बनाउनु दिँदैन भने तपाईँहरूले कोलुम डिफाइन गर्ने बेलामा किनकि हामीले अब कुनै साइजको कोलुम पनि बनाउनु पर्यो। जस्तै तपाईँले M20 कङ्क्रिट युज गरेर अब एउटा कोलुम बनाउनुहुन्छ अनि M20 कङ्क्रिटको साथमा भित्र भएको रिबारहरू चाहिँ FE 500 ग्रेडको युज गर्छौँ हामीहरू। त्यसपछि हामीले यो कोलुमको केही साइज लिनु पर्यो। त्यो भयो भने 1 फिट बाई 1 फिट साइजमा एकछिन च्याट पढ्छु ल। हाम्रो कोलुमको साइज चाहिँ M25 युज गर्दैन र भन्नुभयो। यस्तो होला, M25 कन्स्ट्रक्सनमा युज गर्नुभयो भने फरक पर्दैन। कन्स्ट्रक्सनमा सक्नुहुन्छ भने बडी ग्रेडको कङ्क्रिट युज गर्दाखेरि तपाईँको कन्स्ट्रक्सन सेफर हुन्छ। तपाईँहरूले डिजाइन गर्दा M25 युज नगरेको बेटर, किनभने साइटमा M25 बन्दैन क्या। मैले भनेको त बुझ्नुभयो होला है। जस्तै अब तपाईँले आफूले गएर कन्स्ट्रक्सन गर्ने होइन, लेबररहरूले कन्स्ट्रक्सन गर्छ अनि त्यहाँ ठेकदारले कन्स्ट्रक्सन गर्छ भनेपछि तपाईँले एउटा बिमलाई M25 को बनाएर पठाउनु भयो भने त्यो बिममा सिमेन्ट बढी हाल्नुपर्छ। ढलान गर्ने बेलामा 1:2:3 रेसियोमा हाल्ने चलन छ भनेपछि अब तपाईँले यदि बडी ग्रेडको कङ्क्रिट हालेर डिजाइन गर्नुभयो भने साइटमा चाहिँ बडी ग्रेडको कङ्क्रिट बन्दैन क्या। किनकि तपाईँ प्रेजेन्ट नभएको बेलामा उनीहरूले कम ग्रेडको कङ्क्रिट बनाइदिन्छ होइन। त्यो कम ग्रेडको कङ्क्रिट बन्दाखेरि तपाईँको कन्स्ट्रक्सन त विकर भयो नि त। त्यसले गर्दाखेरि डिजाइन गर्दाखेरि चाहिँ तपाईँहरू डिजाइन गर्ने भनेको तपाईँहरूले आफूले चाहिँ कति ग्रेडको कङ्क्रिट हाल्ने इट्याप्समा भनेको के। अब इट्याप्समा तपाईँले बडी ग्रेडको कङ्क्रिट हाल्यो भने कम साइजमै पास हुन्छ, अथवा बडी ग्रेडको कङ्क्रिट हाल्यो भने कम रड उसले माग्छ होइन। तर तपाईँले बडी ग्रेडको कङ्क्रिट हालेर कम रड हालिदिनु भयो भने अथवा बडी ग्रेडको ठुलो ग्रेडको कङ्क्रिट हालेर बलियो कङ्क्रिट हालेर तपाईँले त्यसलाई सानो साइजको बनाउनु भयो भने साइडमा त बलियो ग्रेडको कङ्क्रिट बन्दाखेरि तपाईँको कन्स्ट्रक्सन त विकर भयो नि त। त्यसले गर्दाखेरि अब तपाईँले साइटमा के युज गर्नुहुन्छ भन्दा साइटमा बडी ग्रेडको कङ्क्रिट रिकमेन्डेड भन्दा बडी ग्रेडको कङ्क्रिट साइटमा युज गरेर फरक परेन, तर डिजाइनमा युज गर्यो भने त फरक पर्छ। त्यसले गर्दाखेरि डिजाइन गर्दा चाहिँ M25 युज गर्दैनौँ होइन। तपाईँहरूले साइटमा गर्ने बेलामा चाहिँ M25 युज गर्दा। अब हाम्रो है, अब हाम्रो के छ, मेरो लङ्गिट्युडनल यो कुरा चाहिँ थाहा हुनु पर्यो, किनभने हामीलाई 10 mm को पनि राख्न सक्छौँ होइन। फर्स्ट ट्रायलमा चाहिँ हामीले यो बाहिरको रडहरू 8 mm को राख्छौँ। अब जेनरली हेर्नु त हाम्रो 8वटा लङ्गिट्युड रिइन्फोर्समेन्ट छ 12को साइज हुँदा। 14को साइजको कोलुम बनायो भने 14 साइजको कोलुम बनाउँदाखेरि हामीले 12x12कै कोलुममा 12वटा लङ्गिट्युडनल रिइन्फोर्समेन्ट जेनरली प्रोभाइड नगर्नु। अब तपाईँहरूलाई यदि लङ्गिट्युडनल रिइन्फोर्समेन्टको नम्बर बढाउनु पर्ने जस्तो देख्यो भने कोलुमको साइज पनि बढाइदिँदा हुन्छ। भनेको कोलुम 12x12 फर्स्ट ट्रायलमा चाहिँ कोलुम 12x12 राखेर गर्ने, फिल भयो भने 14x14 16x16 बनाउन सकिन्छ। 12x12 भनेको 12 इन्ची बाई 12 इन्ची भन्न खोजेको है। अब यही कोलुमको साइज 14 इन्ची बाई 14 इन्ची 16 इन्ची बाई 16 इन्ची बनाउन सकिन्छ। अब फर्स्टै ट्रायलमा त हामीलाई थाहा छैन नि त। अब यो बिल्डिङ 10 तल्लाको छ भन्दा तपाईँले 10 तल्लाको बिल्डिङमा 12x12को कोलुममा त पास हुँदैन। भने 10 तल्लाको बिल्डिङ बनाउनु भयो भने त्यो बेलामा तपाईँहरूले फर्स्ट ट्रायलमै 14x14 16x16देखि ट्राई गर्न स्टार्ट गर्दा हुन्छ। तर अब सानो सानो बिल्डिङ 5 तल्लाको मात्र बिल्डिङ छ भने पहिला 12x12को रिइन्फोर्समेन्टको नम्बर पनि अब अहिले 8वटा छ नि त। 8वटा भयो भने हेर्नु त जेनरली हाम्रो कोलुममा होइन 8वटा छ भने यो 4वटा रडहरू 16को, यो आई मिन यो कर्नरको 4वटा रडहरू 20को,
अनि यो रडहरू 16 को हुनसक्छ, कि त यो कर्नरको रडहरू चाहिँ 16 को, अनि यो बिचको रडहरू चाहिँ 12 को, यस्तो हुनसक्छ होइन। अब कति हुन्छ अब त्यो चाहिँ हामीले आफै यो कर्नरको रडहरू यो साइजको अनि बिचको रडहरू चाहिँ यो साइजको भनेर राख्न सक्छौँ, कि सबै रडहरू 16 को पनि हुनसक्छ, सबै रडहरू 20 को पनि हुनसक्छ होइन। भने हाम्रो यो ल्याटरल टाइजहरू चाहिँ 8 र 10, कि त 8 को हुन्छ कि त 10 को हुन्छ। अनि यो लङ्गिट्युडनल रिइन्फोर्समेन्टको मिनिमम साइज भनेको 12 mm हो। भने 12 mm भन्दा सानो तपाईँले 8 mm को लङ्गिट्युडनल रिइन्फोर्समेन्ट हाल्छु भन्यो भने नगरपालिकाले तपाईँको ड्रइङ पास गर्दिन्न। भनेपछि तपाईँले नगरपालिकाले पास गर्दिन, कोर्टले नि पर्मिट गर्दैन। भने तपाईँले यो लङ्गिट्युडनल रिइन्फोर्समेन्टहरू चाहिँ मिनिमम पनि 12 mm को राख्नु पर्यो होइन। अनि यो टाई गर्ने रडहरू चाहिँ 8 mm को राख्दा हुन्छ। भने यो चाहिँ 12 mm, 16 mm, 20 mm, 20 भन्दा बढी 25 mm को युज नगरौँ है। तपाईँहरूले डिजाइन गर्दाखेरि 12 mm, 16 mm, 20 mm को लङ्गिट्युडनल रिइन्फोर्समेन्ट राख्न सक्नुहुन्छ। अब यो 12, 16, 20 को हुनसक्छ। यो टाई गर्ने स्टिरअप भनेको चाहिँ 8 mm को हुन्छ है। अब यसरी हेर्नु त 8, 16 भनेको यो 8 वटै 16 को छ लङ्गिट्युडनल रिइन्फोर्समेन्ट भन्न खोजे। कि त 4 वटा 16, 4 वटा 12 भनेपछि कर्नरको 4 वटा चाहिँ 16 को छ, अनि यो एजको 12 वटाहरू चाहिँ यो एजको 4 वटा चाहिँ 12 को छ, भनेको 12 mm डायमिटर भएको रड है। यसरी हामीले कोलुम मोडल गर्न सक्छौँ। अब कोलुमको साइजको बारेमा तपाईँहरूलाई आइडिया भयो होला है। अब तपाईँहरूले यता कोलुम हेऱ्यो भने यो हाम्रो कोलुम हो है। अब कोलुमको लागि एकचोटि तपाईँहरूले प्लानमा गएर हेर्नुभयो भने होइन, यो चाहिँ हाम्रो बिल्डिङको प्लान हो है। अब यो मेरो प्लान देखिरहनु भएको छ कि स्ट्रक्चर ड्रइङ नै देखिरहनु भएको छ होला है। यसरी म फेरि सेयर गर्छु ल, भएको होला है। अब हेर्नु त यो चाहिँ हाम्रो बिल्डिङको प्लान हो है। अब यो बिल्डिङको प्लान हो भनेपछि अब हामीले यसमा अरू एलिमेन्ट्सहरूको पनि साइज, जस्तै अब अहिले हामीले कोलुमको साइज हेऱ्यो, त्यस्तै गरी हामीलाई अरू एलिमेन्ट जुन बिल्डिङमा छ त्यो एलिमेन्टहरू के हो र त्यसको साइजेसहरू कति कति लिने भनेर त्यसपछि चाहिँ हामी गर्न स्टार्ट गर्न मिल्छ यो टाइप्समा गएर है। के हेर्नु त त्यो चाहिँ हाम्रो बिल्डिङको सेक्सन हो है। अब यो सेक्सनमा गएर अब हामीले के हेर्छौँ भन्दाखेरि यो बिल्डिङमा भएका डिफ्रेन्ट एलिमेन्ट्सहरूको साइजहरू छ भने त्यसको लागि सबैभन्दा पहिला हामीलाई हेर्नु त यो लेभल 00 भनेर छ नि। यो लेभल 00 भनेको चाहिँ एक्जिस्टिङ फिल्ड कन्डिसनमा यो ग्राउन्ड लेभल कहाँनिर छ भन्ने कुरा हो कि। ग्राउन्ड लेभल भनेको तपाईँको घरमा तपाईँ घरको आँगन भएको लेभल। अब त्यो जस्तै हामीले के गर्छौँ भने एक्जिस्टिङ एउटा ग्राउन्ड लेभल भन्दा थोरै माथि चाहिँ हाम्रो प्लिन्थ हुन्छ, यतातिर भर्याङ राखेको हुन्छ होला होइन। त्यो भर्याङ हल्का भर्याङ चढेर माथि गएपछि तपाईँको प्लिन्थ लेभल स्टार्ट भएर हुन्छ जेनरली। अब प्लिन्थ लेभल भनेको चाहिँ जहाँदेखि हाम्रो घर एक्चुअली स्टार्ट भइरहेको छ, अथवा जुन पोइन्टदेखि चाहिँ हाम्रो घरको ग्राउन्ड फ्लोर चाहिँ स्टार्ट हुन्छ, त्यो भनेको चाहिँ हाम्रो प्लिन्थ लेभल हो। त्योभन्दा मुनि कतै हाम्रो ग्राउन्ड लेभल हुनसक्छ। अब ग्राउन्ड लेभल हामीले हेर्नु त यो चाहिँ हाम्रो ग्राउन्ड लेभल हो, यो चाहिँ हाम्रो प्लिन्थ लेभल हो। अब ग्राउन्ड लेभलबाट प्लिन्थ लेभल यति नै माथि हुन्छ भन्ने हुँदैन। कुनै कुनै बेला हाम्रो रोड धेरै माथि हुन्छ। अब रोड माथि छ भने हामीले ग्राउन्ड लेभलबाट अलिकति बढी पुगेर प्लिन्थ लेभल अलिक माथि राख्छौँ। अब हाम्रो प्लिन्थ लेभल हो। हामीले ग्राउन्ड लेभलमा 5 फिटको खाल्टो, अब यो खाल्टो हामीले 5 फिट भयो। यो खाल्टो भनेको तपाईँहरूले यदि आइसोलेटेड फुटिङ राख्नुभयो भने यो बिल्डिङमा अहिले हेऱ्यो भने यो आइसोलेटेड त स्ट्र्याप फुटिङ हुन्छ, त्यो हामी डिजाइन गर्छौँ पछि होइन। तर अहिले हामीले के चाहियो भने कुनै एउटा बिल्डिङमा मैले आइसोलेटेड कम्बाइन्ड स्ट्र्याप जे फुटिङ राखेँ भने पनि के हुनु पर्यो, यो ग्राउन्ड लेभलबाट हामीले 5 फिटको खाल्टो खन्छ। यो जुन खाल्टो खन्ने भनेको यो मुनि जुन फुटिङ राख्नको लागि खाल्टो छ नि, यो खाल्टो भनेको हाम्रो 5 फिटको छ। अब यो 5 फिटको खाल्टोमा पुरै फुटिङ त होइन, किनकि हाम्रो यति पोर्सन भनेको त कोलुम नै हो। यहाँ एउटा बिम छ, यो चाहिँ हाम्रो बिम हो। जुन यो ह्याच गरेको पोर्सन छ नि, यो भनेको हाम्रो बिम हो। अनि यो त हाम्रो कोलुम नै तल। फुटिङ भनेको चाहिँ जुन यो पोर्सन छ नि, यति पोर्सन जुन हाम्रो यो पोर्सन छ नि, यो पोर्सन भन्नु है, मैले अहिले भर्खर सेलेक्ट गरेको पोर्सन हो। यो पोर्सन भनेको चाहिँ हाम्रो कोलुम हो। यो पोर्सन भनेको चाहिँ हाम्रो फुटिङ हो। यो तल अब यो फुटिङ बनाउने बेलामा तपाईँहरूले याद गर्नु त हाम्रो तल एउटा ब्रिक सोलिङ गरेको छ है। यसको मुनिपट्टि हामीले ग्राउन्डलाई अलिकति क्लियर गर्छौँ। ग्राउन्ड क्लियर गरेपछि हामीले कम्प्याक्ट अर्थ हुन्छ यहाँनिर। अनि कम्प्याक्ट अर्थको माथि एक लेयर ब्रिक सोलिङ गर्छ, त्यो भनेको इँटा छापेको हुन्छ। एक लेयर इँटा छापिसकेपछि त्यसको माथि हामीले पिसिसी गर्छौँ होइन। अनि पिसिसी गरिसकेपछि पिसिसी गर्ने भनेको हामीले जमिनलाई सम्म बनाएको 1:3:6 रेसियोमा सिमेन्ट एन्ड एग्रिगेट राख्छौँ हामीले। अनि त्यसलाई हामीले यहाँनिर लगेर
यत्तिकै अब यो ढलान गरेको जस्तो त होइन, तर ग्राउन्डलाई सम्म बनाउनलाई हामीले थोरै कङ्क्रिटिङ गरिदियो हो। यसको माथि चाहिँ हाम्रो फुटिङ बस्छ के, यो पिसिसीको माथि चाहिँ हाम्रो यसरी फुटिङ बस्छ हो। यो यति पोर्सन जुन यो ठ्याक्क यो पिसिसीको माथिको पोर्सन छ नि हो, यो पोर्सन भनेको चाहिँ हाम्रो फुटिङ हो। अब हामीले डिजाइन गर्दा यो फुटिङको डेप्थ कति लिने भनेर निकाल्नु पर्यो है। अब अहिले हामीले फुटिङ डिजाइन फर्स्टमा गर्दैनौँ, फुटिङ डिजाइन हामी पछि गर्छौँ है। अब यो फुटिङहरू डिफ्रेन्ट टाइपको हुनसक्छ, जस्तै यो फुटिङ भनेको हाम्रो इसेन्ट्रिक फुटिङ हो, यो भनेको हाम्रो आइसोमेट्रिक फुटिङ हो। हिजो पनि डिस्कस गरेको थिएँ है। जस्तै अब तपाईँहरूको जग्गा हेर्नु त, जग्गाको कन्डिसन हेरेर हुन्छ। जस्तै अब हाम्रो यो जग्गाको कन्डिसनमा मैले यहाँनिर कुनै एउटा फुटिङ बनाएँ भने यो ठाउँमा मेरो कोलुम छ होइन। अब यो कोलुमको लागि मैले फुटिङ बनाउँदा मेरो आफ्नो जग्गामा त मैले आरामले फुटिङ बनाउन पाउँछु, तर यतापट्टि अर्काको जग्गामा गएर फुटिङ बनाउन पाइँदैन। भनेपछि मैले आफ्नो जग्गामा मात्र फुटिङ बनाउँदाखेरि त मेरो इसेन्ट्रिक लोड बन्छ नि त। जस्तै अब तपाईँहरूले स्ट्रक्चर ड्रइङमा गएर हेर्नुभयो भने हाम्रो हेर्नु त, यो बिल्डिङको लागि हेऱ्यो भने पनि हामीले होइन, यहाँ हेर्नु है, जस्तै यो ठाउँमा हेर्नु त, मेरो यो जुन फुटिङ छ नि, यो F1 फुटिङ, यो फुटिङ होइन, यो फुटिङ हाम्रो इसेन्ट्रिक छ के। किन भन्दाखेरि मेरो जग्गा यहीँनिर यो पोइन्ट भन्दा उतापट्टि मेरो जग्गा छैन, अर्कै मान्छेको जग्गा छ। अर्को मान्छेको जग्गामा गएर त खाल्टो खन्न पाइँदैन, भने मैले आफ्नै जग्गामा मात्र खाल्टो खन्छु। अनि मैले आफ्नै जग्गामा खाल्टो खनेपछि आफ्नै जग्गामा फुटिङ बनाउँछु। मैले आफ्नै जग्गामा फुटिङ बनाएँ भने यो लोड त यहाँनिर लागिरहेछ, यो कोलुमको सेन्टरमा, भने यो लोड त इसेन्ट्रिक लोड भयो नि त। तर तपाईँहरूले यो फुटिङ हेऱ्यो भने यो फुटिङको त बिचमा लोड लाग्छ, अनि यसको चारैतिर फुटिङ राख्न मिल्छ हामीले होइन। भने यो लोड चाहिँ आइसोमेट्रिक लोड हो। भने हाम्रो अब हेर्नु त, यो चाहिँ इसेन्ट्रिक हो, यो चाहिँ इसेन्ट्रिक होइन होइन। यसरी हाम्रो इसेन्ट्रिक न इसेन्ट्रिक डिफ्रेन्ट खालको फुटिङहरू हुनसक्छ। अब अहिले हामीले फुटिङको साइज, अब यो फुटिङको साइज भन्दा पनि जस्तै अब तपाईँहरूले फुटिङको ड्रइङ हेऱ्यो भने यो चाहिँ हाम्रो फुटिङको ड्रइङ हो है। अब यो हामी पछि बनाउँछौँ। जस्तै हेर्नु त, यो फुटिङ 5 फिट बाई 5 फिटको फुटिङ रहेछ होइन। अब यस्तो 5 फिट बाई 5 फिटको फुटिङ बनाउनु पर्यो भने तपाईँहरूले तल हेऱ्यो भने हामीले निकाल्नु पर्ने भने चाहिँ हाम्रो यो तल भनेको हाम्रो एकचोटि हामीले कम्प्याक्ट अर्थ भनेको अर्थलाई हल्का त्यहाँ जुन जमिन एक्जिस्टिङ कन्डिसनको जमिन छ खाल्टो खनेपछि मुनि अलिकति सम्म बनाएर त्यसलाई कम्प्याक्ट गर्छौँ। त्यसपछि हाम्रो ब्रिक सोलिङ गर्छौँ, एक लेयर ब्रिक सोलिङ भनेको इँटा छाप्छौँ, त्यसको माथि पिसिसी गर्छौँ, यो चाहिँ पिसिसी हो। अब पिसिसीको माथि हाम्रो फुटिङ बस्छ यसरी होइन। अब यो फुटिङ बस्छ भनेपछि अनि यो फुटिङमा हामीले रिइन्फोर्समेन्ट कति अब डिजाइन भनेको चाहिँ यो फुटिङको डेप्थ कति राख्ने, यो फुटिङमा रिइन्फोर्समेन्ट कति राख्ने, यो कुराहरू चाहिँ हामी पछि क्यालकुलेट गरेर निकाल्ने कुराहरू भयो है। अब अहिलेको लागि हाम्रो हेर्नु त, यहाँनिर फुटिङ टाई बिम हुन्छ, यहाँनिर चाहिँ टाई बिम हुन्छ के, अथवा यहाँनिर चाहिँ प्लिन्थ बिम हुन्छ, यहाँनिर चाहिँ लोअर टाई बिम हुन्छ है। अब हामीले यो बिमको बारेमा चाहिँ अहिले थाहा पाउन ट्राई गरेका छौँ, ताकि साइजेसहरू हामीलाई थाहा होस् होइन। सबै कुराको साइजहरू थाहा भयो भने बल्ल डिफाइन गर्न सजिलो हुन्छ। अब तपाईँहरूले अहिले गएर हेऱ्यो भने हेर्नु त, यो जुन छ नि, यो भनेको मेरो मैले ह्याच गरेको छु नि यहाँनिर हेर्नु त, यो चाहिँ हाम्रो बिम देखिरहेको छ र यो स्ट्रक्चर ड्रइङ हो। स्ट्रक्चर ड्रइङमा चाहिँ हाम्रो बिमहरू देखिन्छ, अनि प्लानमा चाहिँ हाम्रो वालहरू देखिन्छ होइन। भनेपछि तपाईँले अब यो कोलुम हेर्नु है, यो कोलुम र यो कोलुमको यो कोलुम छ दुइटा होइन। अब जहाँनिर हाम्रो इसेन्ट्रिक फुटिङ छैन नि, यो हेर्नु त, यो पनि इसेन्ट्रिक छैन, यो पनि इसेन्ट्रिक छैन। इसेन्ट्रिक भनेको यतातिर पनि हाम्रो जग्गा छ, यतातिर पनि हाम्रो जग्गा छ, भनेपछि मैले यसरी फुटिङ बनाउनु पाएँ, चारैतिर बिचमा फुटिङ, आई मिन बिचमा कोलुम अनि चारैतिर फुटिङ छ। यस्तो भयो भने इसेन्ट्रिक फुटिङ होइन। इसेन्ट्रिक फुटिङ नभएपछि हाम्रो बिम आइरहेछ कि अन्त यो पिङ्क कलरको लाइनले जुन बिम बनिरहेछ नि हो, यो बिम भनेको चाहिँ हाम्रो लोअर टाई बिम हो है। अब लोअर टाई बिम भनेको चाहिँ हामीले जमिन मुनि एउटा बिम राख्छौँ, त्यो बिम चाहिँ अब सानो साइजको हुन्छ कि। अब यो चाहिँ हाम्रो लोअर टाई बिम हो। एकैछिन ल, अहिले हाम्रो यो जुन सानो साइजको बिम छ नि, यो सानो साइजको बिम भनेको चाहिँ हाम्रो लोअर टाई बिम हो है। अनि त्यसपछि सानो साइज भनेको तपाईँहरूले यहाँ हेर्दा त सानो साइज छैन, यो प्लानमा त 9 इन्चीको बिम हो होइन। तर यो 9 इन्ची बाई 9 इन्चीको बिम छ है। 9 इन्ची बाई 9 इन्चीको बिम भनेको हाम्रो सानो साइजको बिम हो। त्यस्तै गरी यो जुन ह्याच गरेको बिम छ नि, यो ह्याच गरेको बिम भनेर जहाँ इसेन्ट्रिक फुटिङ आयो नि, यो इसेन्ट्रिक फुटिङ हो, यो चाहिँ न इसेन्ट्रिक फुटिङ हो। इसेन्ट्रिक फुटिङदेखि अर्को फुटिङसम्म जुन बिम जान्छ यसरी, यो बिम भनेको चाहिँ हाम्रो स्ट्र्याप बिम हो कि। अब स्ट्र्याप बिम र लोअर टाई बिमको बिचको के डिफ्रेन्स छ भनेर हामीले थाहा पाउनु पर्यो। त्यसको लागि चाहिँ मैले यो डिस्कसन गरेर है। अब तपाईँहरूलाई जस्तै इसेन्ट्रिक कुनै ठाउँमा इसेन्ट्रिक फुटिङ आयो भने, जस्तै अब यहाँ हेर्नु है, यो चाहिँ हाम्रो सेक्सन हो, बिल्डिङको सेक्सन होइन। अब बिल्डिङको सेक्सनमा हेर्नु त, यो फुटिङ भनेको चाहिँ इसेन्ट्रिक फुटिङ हो। बुझ्नुभयो किन इसेन्ट्रिक हो? किनकि यो फुटिङको यतापट्टि साइडमा चाहिँ फुटिङ छैन, हामीले 5 फिटै यतैपट्टि लगाएका छौँ। यो चाहिँ हाम्रो आइसोमेट्रिक फुटिङ हो, किनकि यतापट्टि पनि छ, यतापट्टि पनि छ, दुवै साइडमा
हामीले लोड कोलुममा आउने लोड चाहिँ बिचमा आइरहेछ, फुटिङको बिचमा आइरहेछ। यसको चाहिँ जुन लोड आइरहेछ त्यो लोड चाहिँ ठ्याक्क कर्नरमा आइरहेछ, त्यसले गर्दा यो इसेन्ट्रिक भयो होइन। अब यहाँ माथि यो बिम छ, यो बिम होइन हो, यो जुन बिम आइरहेछ नि यो बिम चाहिँ लोअर टाई बिम भन्छ कि यसलाई है। लोअर टाई बिम भनेको 9 इन्ची बाई 9 इन्चीको छ। त्यस्तै गरी यो बिम भनेको चाहिँ हाम्रो स्ट्र्याप बिम हो कि, जुन ठाउँमा हाम्रो इसेन्ट्रिक फुटिङ आउँछ, इसेन्ट्रिक फुटिङ आएको ठाउँमा चाहिँ हाम्रो स्ट्र्याप बिम आउँछ। स्ट्र्याप बिम चाहिँ अलिकति ठुलो डेप्थको हुन्छ भने स्ट्र्याप बिम चाहिँ अब 12 इन्ची बाई 21 इन्ची यस्तो डेप्थको हुन्छ कि, बुझ्नुहुन्छ है। लोअर टाई बिम भनेको 9 इन्ची बाई 9 इन्ची सानो डेप्थको भयो। अब यसको लागि हामीले स्ट्रक्चर ड्रइङ पनि हेरिहालौँ है। अब हामीले अहिले चाहिँ मेनली भनेको साइजेसहरू हामीलाई थाहा भएपछि हामीलाई मोडल गर्न इजी हुन्छ भनेर हामीले सबै साइजेसहरू थाहा पाइरहेको छौँ है। अब तपाईँले गएर हेर्नुभयो भने होइन, यहाँ गएर हेर्नुभयो भने हाम्रो यो म बिमको साइजहरू देखाइरहेको छु तपाईँहरूलाई। अब यो हेर्नु है, यो भनेको चाहिँ मैले बिमको 9 इन्ची बाई 14 हेर्नु है, यो चाहिँ हाम्रो लोअर टाई बिम हो। लोअर टाई बिम भनेको फुटिङ टाई बिम जुन तलपट्टि हाम्रो 5 फिट खाल्टो, यो त अन्डरस्ट्यान्ड गर्नुभयो होला है। अघि मैले स्ट्रक्चर ड्रइङमा देखाउँदा पनि अन्डरस्ट्यान्ड गर्नुभयो होला। मैले यो ग्राउन्ड लेभलदेखि 5 फिट खाल्टो खने, 5 फिट खाल्टो खनेपछि यहाँनिर 18 इन्चीको सायद फुटिङ छ होला, 18-19 इन्चीको यो फुटिङ भयो। अब यो फुटिङको ठ्याक्क माथि एउटा बिम बस्छ, स्ट्र्याप बिम भएको फुटिङमा फुटिङ बिम राख्नुपर्छ कि नै पर्दैन। अब तपाईँले स्ट्र्याप बिम राखिसक्यो भने त स्ट्र्याप बिम राखेपछि फुटिङ टाई बिम राख्नु परेन। फुटिङ टाई बिम र स्ट्र्याप बिम भनेको चाहिँ आइदर अर राख्दा हुन्छ है। अब तपाईँको कुनै ठाउँमा स्ट्र्याप बिम भनेको चाहिँ अलिक ठुलो डेप्थको हुन्छ कि, अब 12 बाई 21 यस्तो डेप्थको हुन्छ। अहिलेको लागि चाहिँ यो चाहिँ हाम्रो स्ट्र्याप बिम हो है, यो चाहिँ हाम्रो लोअर टाई बिम हो। अब तपाईँहरूले यो गर्ने बेलामा यो चाहिँ मेरो ग्राउन्ड लेभल हो, ग्राउन्ड लेभलबाट मैले एउटा खाल्टो खने, मैले एउटा खाल्टो खनिसकेपछि मैले यहाँनिर फुटिङ राखेँ, यो फुटिङको ठ्याक्क माथि मैले एउटा बिम राखेँ हो, यही बिम चाहिँ लोअर टाई बिम हो। अब यहाँ माथि पनि अर्को बिम हुन्छ, यो बिम भनेको चाहिँ प्लिन्थ बिम हो, बुझ्नुभयो। यो तलको बिमलाई लोअर टाई बिम भन्छ, यो बिमलाई चाहिँ प्लिन्थ बिम भन्छ कि है। अब तपाईँहरूले हेर्नुभयो भने होइन, यहाँ गएर हेर्नु ल, अब यहाँ हेर्नु है। अब यो भनेको मेरो लोअर टाई बिम है। लोअर टाई बिम चाहिँ 9 इन्ची बाई 9 इन्चीको छ है लेन्थ। अब यो बिल्डिङ यो बिमको भएको डाइमेन्सन्सहरू के हो भन्दा यसको लेन्थ, ब्रेथ र डेप्थ हुन्छ है। अब यसको लेन्थ भनेको यो कोलुमको सेन्टरदेखि कोलुमको सेन्टरसम्म 8 फिट 9 इन्ची रहेछ है। यो कोलुमको सेन्टरदेखि यो कोलुमको सेन्टरसम्म 12 फिट 6 इन्ची रहेछ। अब मैले यो बिमको लेन्थ भन्यो भने त यो त 8 फिट 9 इन्ची हुन्छ, यो बिमको लेन्थ भन्यो भने त यो 12 फिट 6 इन्ची हुन्छ भने बिमको लेन्थ त भेरिएबल हो, चेन्ज भइरहेको छ होइन। तर बिमको डेप्थ भन्ने कुरा, बिमको डेप्थ कति राख्ने अनि बिमको विड्थ कति राख्ने हो, यो कुरा भनेको चाहिँ हामीले कन्स्ट्यान्ट राख्न मिल्ने डाइमेन्सन हो। भनेको फेल भयो भने चेन्ज गर्न मिल्छ। तर हामीले अब लोअर टाई बिम यदि हामीले बनाइरहेछौँ भने त्यो जेनरली 9 इन्ची बाई 9 इन्चीको हुन्छ है। अब भूकम्प भन्दा आउनुभन्दा अगाडि लोअर टाई बिम बनाउँदैन थियो, डाइरेक्ट माथि प्लिन्थ बिम मात्रै बनाउँथ्यो। यो भूकम्प आएपछि नयाँ रिकमेन्डेसन भयो, त्यसपछि हामीले अब यो फुटिङ टाई बिम चाहिँ राख्नै पर्छ अहिले कन्स्ट्रक्सन गर्दाखेरि भने तपाईँहरूले तलपट्टि एउटा बिम राख्नुहुन्छ, त्यो बिम चाहिँ 9 इन्ची बाई 9 इन्चीको हुन्छ है। यसको साइज चाहिँ 9 इन्ची बाई 9 इन्ची हो। अब यो बिम हो है, यो चाहिँ बिमको बाहिरको पोर्सन हो। अब यसलाई पनि हामीले अघि कोलुमलाई गरे जस्तै कङ्क्रिटिङ गर्छौँ। बिममा रड चाहिँ तल र माथि हुन्छ कि है, बुझ्नुहुन्छ। अब बिमको एउटा डेप्थ हुन्छ कुनै, यो चाहिँ 9 इन्ची डेप्थ हो बिमको, यो 9 इन्ची भनेको बिमको विड्थ हो, यसको लेन्थ भेरिएबल छ। अनि त्यसपछि यो बिमलाई पनि हामीले सेम कङ्क्रिट जस्तो कोलुमलाई कास्ट गरे जस्तै अब बिमलाई पनि हामीले के गर्छौँ, पहिला हामीले रडहरू हाल्छौँ, रड हालेपछि एउटा फर्मा ठोक्छौँ, फर्मा ठोकेपछि बिमलाई पनि कङ्क्रिटिङ गरिदिन्छौँ हो। त्यो बिमलाई कङ्क्रिटिङ गरेपछि अब यो बिमको डेप्थ 9 इन्चीको भयो, बिमको विड्थ चाहिँ 9 इन्चीको भयो तलपट्टि लोअर टाई बिमको। अनि यसमा पनि भित्र रड हुन्छ, यो गोलो गोलो रड भनेको चाहिँ यसको लङ्गिट्युडनल रिइन्फोर्समेन्ट हो। जुन तपाईँहरूले यहाँ हेऱ्यो भने यो जुन लाइन देखिरहेछ नि हो, यो लाइन भनेको चाहिँ बिमको लङ्गिट्युडनल रिइन्फोर्समेन्ट हो। अनि यो जुन बानेको छ, यो बानेको भनेको चाहिँ बिमको स्टिरअप हो। अब बिममा चाहिँ हामीले दुईवटा स्टिरअप भनेको कोलुममा चाहिँ हामीले एउटै ठाउँमा दुईवटा स्टिरअप बाँधिरहेको थियो, बिममा चाहिँ हामीले एउटा मात्र स्टिरअप राख्दा हुन्छ। यो स्टिरअप चाहिँ 8 mm कै हुन्छ जेनरली बिममा पनि होइन, 8 mm 10 mm को हुन्छ। यो लङ्गिट्युडनल रिइन्फोर्समेन्टहरू 12, 16, 20 कुनै एउटा साइजको हुन्छ। अब यो रडको क्यालकुलेसन त अब हामी गरिहाल्छौँ पछि, अहिलेको लागि हामीलाई साइजेसहरू चाहियो। यो 9 इन्ची बाई 9 इन्ची भनेको लोअर टाई बिममा बिमको साइज हो है। त्यस्तै अब तपाईँहरूले यसको माथि गएर यो चाहिँ हाम्रो माथिको बिम, यो भन्दा ठ्याक्क माथि है। अब लोअर टाई बिम भन्दा माथि हाम्रो के हुन्छ, प्लिन्थ बिम हुन्छ, अघि भर्खर हेरेको थियो सेक्सनमा है। त्यो प्लिन्थ बिम चाहिँ 9 इन्ची बाई 12 इन्चीको हुन्छ कि भनेपछि फर्स्ट तपाईँहरूले अब फर्स्टमा ट्रायल गर्ने बेलामा होइन,
प्लिन्थ बिमको साइज चाहिँ 9 इन्ची बाई 12 इन्ची राखेर गर्नुहुन्छ, बुझ्नुहुन्छ है। 9 इन्ची बाई 12 इन्चीको साइज भयो। यसमा माथिपट्टि 3टा रड छ, तलपट्टि 3टा रड छ लङ्गिट्युडनल रिइन्फोर्समेन्ट है। अनि त्यसपछि एउटा टाई गरेको छ। यो टाई गरेको भनेको 8 mm को रड हो। अब तपाईँहरूले जहिले पनि प्लिन्थ बिम गर्दाखेरि 9 इन्चीको विड्थ 12 इन्चीको डेप्थ है, 9 इन्चीको विड्थ 12 इन्चीको डेप्थ। अब लेन्थ भन्ने कुरा त भेरिएबल भइहाल्यो भने 9 इन्चीको विड्थ अनि त्यो डेप्थ, बुझ्नुभयो है। अब यसको माथि अरू बिमहरू हुन्छ, यो चाहिँ सुपर स्ट्रक्चरको बिमहरू भयो है। अब सुपर स्ट्रक्चरको बिमहरू बनाउनु भयो भने त्यसमा पनि हामीलाई के चाहियो हेर्नु त। यसमा यो भनेको मेरो, यो पोर्सन भनेको मेरो, एकैछिन ल। तपाईँहरूले अब सुपर स्ट्रक्चरको बिम बनाउनु भयो भने पनि हेर्नु त, जुन यो के भएछ, तपाईँहरूले अब यसरी सुपर स्ट्रक्चरको बिम बनाउँदाखेरि जुन यो देखिरहनु भएको छ नि तपाईँहरूले, यो भनेको चाहिँ मेरो बिमको बाहिरको पोर्सन भयो है। अब तपाईँहरूले सुपर स्ट्रक्चरमा बिम बनाएको चाहिँ हेर्नु त, 9 इन्ची 5 इन्ची भनेर 14 इन्चीको डेप्थ अनि 9 इन्चीको विड्थ हुन्छ के। भनेपछि सुपर स्ट्रक्चरका बिमहरू चाहिँ सबै 9 14 को हुन्छ। अनि हाम्रो प्लिन्थ बिम भनेको चाहिँ 9 12 को हुन्छ है। तर यो 14 को हुन्छ भन्नुको मिनिङ के हो भने यसमा स्ल्याबको डेप्थ पनि इन्क्लुड गरेर 14 हो है, यतिकै 14 होइन। जस्तो तपाईँहरूले यहाँ नोटिस गर्यो भने यो जुन 5 इन्ची देखाइरहेको छ नि यहाँ साइडमा, हेर्नु त, यो अलिकति तपाईँहरूले क्लियरली देखिरहनु भएको छैन होला। यो हेर्नु त, यो जुन 5 इन्ची देखाइरहेको छ नि, यो 5 इन्ची भनेको चाहिँ स्ल्याबको डेप्थ हो के। अनि यसको तलपट्टि जुन यो 9 इन्ची देखाइरहेको छ नि, यो 9 इन्ची भनेको चाहिँ बिमको डेप्थ। जस्तै मैले यो पोइन्टदेखि यो पोइन्टसम्म भनेको चाहिँ मेरो बिमको डेप्थ भयो है। अनि यो 5 इन्ची भनेको चाहिँ स्ल्याबको डेप्थ हो। अब टोटल डेप्थ तपाईँले बिम कास्ट गरेपछि बिमको टोटल डेप्थ भनेको चाहिँ 14 इन्ची हुन्छ। यसलाई सेक्सनमा हेऱ्यो भने अलिक क्लियर हुन्छ होला है। जस्तै हेर्नु त, मेरो यो तलको बिम भनेको मेरो लोअर टाई बिम अथवा स्ट्र्याप बिम हो है। लोअर टाई बिम भयो भने 9 इन्ची बाई 9 इन्चीको हुन्छ। स्ट्र्याप बिम भयो भने 12 इन्ची बाई 21 इन्ची, अलिक ठुलो ठुलो हुन्छ है। अनि त्यसपछि मेरो यो पोर्सनमा गएर मेरो प्लिन्थ बिम आउँछ। प्लिन्थ बिम भनेको 9 इन्ची बाई 12 इन्चीको हुन्छ। 9 इन्ची भनेको उसको विड्थ, 12 इन्ची भनेको उसको डेप्थ। अनि त्यसको माथि यो चाहिँ हाम्रो माथिको बिमहरू हो। यो माथिको बिम हेर्नु त, हामीले जुन साइडमा तपाईँहरूले अहिले आफ्नो घरको बिम हेर्नुभयो भने यो जुन देखिने पोर्सन छ नि, यो पोर्सन हो, यो पोर्सन चाहिँ 9 इन्चीको मात्र हुन्छ। किनकि तपाईँले अब बिम हाम्रो घरमा बिम हेर्नुभयो भने ढलान भइसकेपछि यो माथिको पोर्सन स्ल्याब ढलान हुन्छ। अनि यो 5 इन्ची भनेको स्ल्याबको डेप्थ हो है। अनि यो पोइन्टदेखि यो पोइन्टसम्म चाहिँ हाम्रो 9 इन्ची हुन्छ के। अब नापेर हेऱ्यो भने नाप्नको लागि डिएलआई हो। तपाईँहरूलाई यदि थाहा छैन भने अटोक्याडमा कमान्ड डिएलआई गर्यो भने लिनियर डाइमेन्सन नाप्छ उसले है। अब यो पोइन्टदेखि यो पोइन्टसम्म तपाईँहरूले हेऱ्यो भने यो 9 इन्ची हुन्छ के, बुझ्नुहुन्छ। यो भनेको 9 इन्ची भनेको चाहिँ बिमको, यो बिम टोटलमा 14 इन्ची नै हो है। तर स्ल्याबको ढलान बाहेकको बिम नाप्यो भने चाहिँ त्यो 9 इन्ची हुन्छ। अब स्ल्याबको ढलानसम्म नाप्यो भने चाहिँ 14 इन्ची हुन्छ क्या। त्यो भनेको स्ल्याब मात्र चाहिँ 5 इन्चीको हुन्छ। अब तपाईँहरूलाई यो डाइमेन्सनहरू थाहा हुनु पऱ्यो। जस्तै मेरो स्ल्याब जेनरली मैले 5 इन्ची ढलान गर्छु होइन। अनि यो स्ल्याब भनेको 5 इन्चीको भयो। यो 14 इन्ची भनेको मैले बिम ढलान गरेको भयो। अनि यो 9 इन्ची भनेको चाहिँ बिमको देखिने पोर्सन। अब तपाईँहरूले साइडमा गएर फर्मा ठोक्ने बेलामा बिम चाहिँ 9 इन्चीको मात्र फर्मा ठोक्छ होइन। बिममा 9 इन्चीको मात्र फर्मा ठोके हुन्छ। अब तपाईँहरूलाई 14 इन्चीको बिम हो तर 9 इन्चीको फर्मा ठोके जस्तो लाग्ला। तर के हुन्छ भने पछि स्ल्याबको लागि फेरि 5 इन्चीको फर्मा राख्नुपर्छ नि त। भनेपछि के हुन्छ, हामीले लास्टमा गएर कङ्क्रिट हाल्ने बेलामा त 14 इन्ची नै बन्छ। तर सुरुमा हामीले बिमको लागि फर्मा ठोक्ने बेलामा सबै ठाउँमा 9 इन्चीको फर्मा ठोक्छौँ। अनि पछि गएर फेरि 5 इन्चीको स्ल्याबको लागि फर्मा ठोकेर ढलान गर्ने हो होइन। त्यसरी हामीले यो बिम बनाउन सक्छौँ। अब यो बिम भयो। अब बिम चाहिँ तपाईँहरूले बुझ्नुभयो होला है, सुपर स्ट्रक्चरको बिमहरू सबै 9 14 को हुन्छ। यो प्लिन्थ बिम भनेको हाम्रो 9 12 को हुन्छ। योभन्दा मुनिको बिम भनेको 9 इन्ची बाई 9 इन्चीको हुन्छ हेरेर। अब कुनै ठाउँमा स्ट्र्याप बिम भयो भने चाहिँ स्ट्र्याप बिम अलिक फरक धेरै डेप्थको हुन्छ है। अब अहिलेको लागि हामीले सुपर सब स्ट्रक्चरको डिजाइन हामी पछि गर्छौँ। त्यो भनेको सेफ भन्ने अर्को सफ्टवेयर छ। सेफमा चाहिँ हामीले सब स्ट्रक्चरको डिजाइन गर्न सक्छौँ। त्यो भनेको हामीले फुटिङ डिजाइन गर्ने बेलामा यो प्लिन्थ लेभलभन्दा मुनिको जुन पोर्सनहरू छ नि, यो प्लिन्थ लेभलभन्दा मुनिको पोर्सनको डिजाइन चाहिँ सेफमा गर्छौँ है। अब अहिलेको लागि हामी सुपर स्ट्रक्चरको डिजाइन गर्दाखेरि हामी यी टाइप्समा चाहिँ सुपर स्ट्रक्चरको मात्र डिजाइन गर्दा हुन्छ भने सुपर स्ट्रक्चरको डिजाइन गर्दा हामीले प्लिन्थ बिमदेखि स्टार्ट गर्दा हुन्छ कि यो प्लिन्थ बिमदेखि है। भने हाम्रो प्लिन्थ बिमको साइज भनेको चाहिँ 9 12 को छ। यसको माथिको बिमको साइज भनेको चाहिँ 9 14 को छ। हाम्रो कोलुमको साइज भनेको चाहिँ 1 फिट बाई 1 फिटको छ। हाम्रो स्ल्याबको डेप्थ भनेको 5 इन्ची छ। अब स्ल्याबको लेन्थ र विड्थ भनेको भेरिएबल हो। स्ल्याबको डेप्थ चाहिँ 5 इन्चीको छ। यति हामीलाई थाहा भयो है। अब यति डाइमेन्सनहरू थाहा छ भने अब हामीले मोडलिङको लागि स्टार्ट गर्न सक्छौँ है। अब डेफिनेसन स्टार्ट गर्न सक्छौँ। अब सबै कुरा तपाईँले नोटिस गर्यो भने बिम पनि कोलुम पनि स्ल्याब पनि M20 कङ्क्रिट युज भएर बनेको हुन्छ। यहाँसम्म तपाईँहरूलाई केही कन्फ्युजन छैन होला है? कसैलाई केही क्वेसन छ अहिलेसम्मको कुरामा?
र छैन है। अब अर्को कुरा यसमा के याद गर्नु भन्दाखेरि तपाईँहरूले एउटा पनि कुनै पनि फ्लोरको हाइट कति लिने त भन्ने कुरा पनि हामीलाई चाहियो है। जस्तै अब मैले त भनिहालेँ यो जमिनभन्दा मुनि मेरो ग्राउन्ड लेभल छ, लेभल 0 यो लेभल 0 मुनि मैले 5 फिटको खाल्टो खन्छु भने यो मुनिको पोर्सन भनेको 5 फिटको हुन्छ है। यो 5 फिटको पोर्सन हामीले इटाएपसँग मोडल नगर्दा पनि भयो अहिले। अब हामीले योभन्दा माथि यो प्लिन्थ लेभलदेखि मोडलिङ स्टार्ट गऱ्यौँ रे है, भने मेरो यो प्लिन्थ लेभल यो होइन। अब प्लिन्थ लेभल भन्दा यो प्लिन्थ लेभलदेखि अर्को फ्लोर प्लिन्थ बिममा हाइट इन्क्लुडिङ स्ल्याब, प्लिन्थ बिममा हाइट इन्क्लुडिङ स्ल्याब हो कि एक्सक्लुडिङ? यस्तो हुन्छ अब प्लिन्थ बिममा चाहिँ स्ल्याब हुँदैन क्या। अब तपाईँहरूले कस्तो भन्दाखेरि तपाईँहरूले प्लिन्थमा त स्ल्याब बनाउनु हुँदैन है, इन्क्लुडिङ स्ल्याब र एक्सक्लुडिङ स्ल्याब भन्ने कुरा हुँदैन। अब त्यो बिम 14 इन्ची भनेको स्ल्याब ढलान गऱ्यो भने चाहिँ 5 इन्ची स्ल्याबको ढलान छ भनेर भन्न खोजेको होइन। अब प्लिन्थमा चाहिँ हाम्रो स्ल्याब हुँदैन, हामीले ढलान गर्दैन स्ल्याबको ढलान प्लिन्थमा। त्यो भएपछि अब प्लिन्थमा त स्ल्याबको मिनिङ नै भएन है। अब प्लिन्थ बनाउने बेलामा तपाईँले जमिनमा त स्ल्याब हुँदैन नि तपाईँको, त्यो रिजनले गर्दा अब तपाईँहरूसँग त्यहाँ ढलान छैन है। अब हेर्नु है, जस्तै मैले के भन्न खोजेको भने मेरो यो पोइन्टदेखि होइन, यो पोइन्टदेखि यो पोइन्टसम्मको लिने त भनेर हामीलाई चाहियो होइन। अब यो हाइट भनेको चाहिँ के हो भन्दाखेरि जस्तै हेर्नु त मेरो प्लिन्थ लेभलदेखि मैले मोडलिङ स्टार्ट गरेँ भने मेरो यो यहाँदेखि होइन, यो यसको टपदेखि है, यसको टपदेखि यसको टपसम्म जुन छ नि यसलाई चाहिँ हामीले क्लियर हाइट भन्यो होइन, फ्लोरको क्लियर हाइट हो। यो फ्लोरको क्लियर हाइट भनेको हेर्नु त 8 फिट 2 इन्ची राखिरहेको छ उसले है। अब यो 8 फिट 2 इन्च अब जहिले पनि एउटै हुन्छ भन्न खोजेको होइन, तर हेर्नु त यो क्लियर हाइट अहिले यो सेक्सनमा चाहिँ यो क्लियर हाइट 8 फिट 2 इन्ची छ, अनि यसमा 14 इन्चीको कोलुम छ भनेपछि हाम्रो टोटल हाइट यो फ्लोरको हाइट यो चाहिँ स्टोरी हाइट है। स्टोरी हाइट भनेको यो स्ल्याबको टपदेखि हजुर सर यो हजुर भन्नु त प्लिन्थ बिम भन्दा तल चाहिँ फुटिङ राख्छौँ नि, त्यो चाहिँ हजुर कति तल राख्छ, त्यो कसरी डिसाइड गर्छ सर? हामीसँग SP34 भन्ने कोड छ एउटा है। SP34 कोड भनेको चाहिँ उसले डिटेलिङको लागि दिएको कोड हो। अब त्यो डिटेलिङलाई दिएको कोडमा 500 mm भन्दा ठुलो डेप्थ खन्नुपर्छ फुटिङको भनेको छ, त्यो अनुसार हामीले राख्ने हो। अब हाम्रो चलनमा चाहिँ 5 फिट राख्ने छ। अब 5 फिट भनेको 500 mm भन्दा ठुलो जे नि। अब त्यो चाहिँ अब हामीले पछि डिटेलिङ गर्ने बेलामा कोड हेर्नु पर्यो। कोड भनेको SP34। अब तपाईँहरूले डिटेलिङको लागि यदि कोड हेर्न मन लाग्यो भने कसैलाई SP34 भन्ने कोड छ, अब हामी डिटेलिङ गर्दा त्यो कोड हेर्नुला है। अब यो यसको लागि यो डिजाइन हो भन्दा पनि हामीसँग डिजाइन गर्नको लागि 2-3टा वे हुन्छ। एउटा भनेको हामीले फर्स्टमा डिजाइन गर्ने बेलामा कुनै कुराहरू जस्तै यी टाइप्सको मोडल गरेर डिजाइन गर्छौँ। डिजाइन भनेको एकदम एक्युरेट कुरा होइन है। तपाईँहरूले एक्युरेट भनेको अब त्यसको लागि सब तपाईँले गरेको डिजाइन र मैले गरेको डिजाइन एक्युरेटली सेम हुन्छ भन्ने हुँदैन। अब हामीसँग 2-3टा कुराहरू चाहिँ हामीले फलो गर्नु पर्यो। एउटा भनेको कोडले कति भन्छ, नगरपालिकाको मापदण्डहरू के हो, अब यो रुलहरू फलो गर्नु पर्यो, नगरपालिकाले भनेको रुल अनि कोडले भनेको रुल, अनि कुन चाहिँ कोड हेर्ने भनेर आइडिया भयो भने अब त्यही कोड हेरेर गर्नु पर्यो है। अब डिटेलिङ गर्दाखेरि तपाईँहरूले फलो गर्नुपर्ने कोड भनेको SP34 हो। फुटिङ डिजाइन चाहिँ SP34मा हेरेर गर्न सकिन्छ। अब त्यो चाहिँ अब हामी पछि हेर्छौँ है। अब जुन बेला ड्रइङ गर्ने अथवा जुन बेला हामी फुटिङ डिजाइन गर्छौँ त्यो बेला हेरौँला। अहिलेको लागि चाहिँ अब हामीले यो मोडल गर्ने बेलामा हेर्नु त यो बिमको टपदेखि यो स्ल्याबको टपसम्म कति राख्ने त भन्दा उसले 9 फिट 4 इन्ची राखिरहेछ। त्यस्तै यो स्ल्याबको टपदेखि अब फ्लोर हाइट भनेको चाहिँ यो स्ल्याबको टपदेखि यो स्ल्याबको टपसम्म कति राख्ने त भनिरहेछ, त्यो भनेको 9 फिट 4 इन्ची राखिरहेछ है। अब जेनरली तपाईँहरूले भ्यालीभित्र कन्स्ट्रक्सन गरिरहनु भएको छ भने हाम्रो नर्मल फ्लोर हाइट, अब नर्मली जुन पनि बिल्डिङको फ्लोर हाइट लिने बेलामा 9 फिट 5 इन्ची 9 फिट 4 इन्ची लिएर हुन्छ है। 9 फिट 4 इन्ची 9 फिट 5 इन्ची भनेको हाम्रो फ्लोर हाइट हो। 9 फिट 4 इन्ची लियो भने चाहिँ ठ्याक्क राइजरहरू, यो राइजर हो है। यो राइजर भनेको बुझ्नुहुन्छ है, हाम्रो भर्याङ हो। यो भर्याङको यो पोर्सन भनेको राइजर हो होइन। अब यो राइजर कति साइजको लिने त भन्दाखेरि अब राइजर यदि मैले 7 इन्चीको लिएँ भने अनि 16वटा राइजर लिएँ भने 7 इन्चीको 16वटा राइजर बनाउँदा ठ्याक्क 9 फिट 4 इन्चीमा गएर सकिन्छ। त्यो भएपछि हामीले 9 फिट 4 इन्ची 9 फिट 5 इन्ची कुनै एउटा हाइट लिन सक्छौँ। अब तपाईँहरूले लिने बेलामा 9 फिट 5 इन्ची लिए पनि भयो, 9 फिट 4 इन्ची लिए पनि भयो होइन। यो चाहिँ हाम्रो फर्स्टचोटि हामीले अज्युम गर्ने साइज भयो है। अब तपाईँहरूको बिल्डिङ वाइज यो फरक हुनसक्छ। तराईतिर कन्स्ट्रक्सन गऱ्यो भने 9 फिट 5 इन्चीको सट्टा 10 फिट हुनसक्छ यो हाइट है। अब तपाईँहरूको हरेक फ्लोरको हाइट एउटै हुनुपर्छ भन्ने छैन। अब ग्राउन्ड फ्लोरमा हामीले पार्किङ राख्यो, पार्किङ चाहिँ म अथवा कुनै फ्लोर हाम्रो अन्डरग्राउन्ड छ, अन्डरग्राउन्डवाला पोर्सनमा 8 फिटको मात्रै राख्छु अनि माथि गएर 10 फिटको राख्छु भन्न नि पाइयो।
भने अब यो जहिले पनि हाइट एउटै हुन्छ भन्न खोजेको होइन, तर नर्मली अब तपाईँहरूले ठाउँ अनुसार ठाउँ कुनै एउटा कुन लोकेसनमा बसेर ड्रइङ गर्दै हुनुहुन्छ त्यो लोकेसनमा चलन चल्तीमा कुनै एउटा हाइट हुन्छ, जुन हाइट चलन चल्तीमा छ धेरै जस्तो बेला अब जुन घर भन्दाखेरि पनि त्यही हाइटको नर्मली फ्लोर हाइट चाहिँ एउटै कन्सट्यान्ट लिएर हुन्छ होइन। भने तपाईँहरूले अब ड्रइङ गर्ने बेलामा चाहिँ कुनै त्यो ठाउँमा कति हाइट छ त्यो अनुसार लिइरहनु भएको हुन्छ। अहिले हामीले 9 फिट 5 इन्ची भनेको चलेको हाइट हो भने अब 9 फिट 5 इन्ची जेनरली बिल्डिङहरूको फ्लोर हाइट चाहिँ 9 फिट 5 इन्ची 9 फिट 5 इन्ची हुन्छ है। अब तराईतिर गर्नुभयो भने 10 फिट, अब तराईमा गर्मी हुन्छ, गर्मी भएपछि ढलाई माथि गर्दा बेटर, त्यसले गर्दाखेरि 10 फिट हाइट हुन्छ। अब हेरेर तपाईँहरूले कुन ठाउँमा डिजाइन गर्नुभएको छ त्यो अनुसार केही हाइट लिनु पऱ्यो। अहिलेको लागि हामीले यो हाइट चाहिँ 9 फिट 5 इन्ची छ भनेर थाहा भयो है। अब हामीले डिजाइन गर्ने बेलामा अर्को हामीलाई चाहिने भनेको यो ग्रिड। अब यसमा ग्रिड भनेको के हो भनेर पनि थाहा पाइहालौँ होइन। यो जुन कोलुमको सेन्टर लाइन छ नि, हेर्नु त यो कोलुम लेआउट गर्ने बेलामा साइडमा गएर लेआउट गर्नुभयो भने तपाईँले धागो धागो बान्नुहुन्छ अनि कोलुमको सेन्टर निकाल्नुहुन्छ। कुनै एउटा पोइन्टमा गएर कोलुम त उठाउनु पर्यो। हो त्यो पोइन्ट जुन कोलुमको सेन्टर लाइन छ, हो त्यो सेन्टर लाइनबाट पास हुने यस्तो लाइनहरू छ नि, यिनीहरू भनेको चाहिँ ग्रिड लाइन्सहरू हो है। अब जहिले पनि सबै बिल्डिङको कोलुमहरू यस्तो ग्रिडमै पर्छ भन्ने छैन, ग्रिडहरू बाङ्गो पनि हुनसक्छ। जस्तै मेरो यही घरमा हेर्नु त यो घर त क्या सिधा सिधा घर छ होइन, तर तपाईँको घर यदि बाङ्गो भएको भए यसरी बाङ्गो गयो भने त्यतिखेर कोलुमहरू बाङ्गो ग्रिडमा बस्छ, भनेपछि ग्रिडहरू सिधै हुन्छ भन्ने छैन। तर जस्तै यही बिल्डिङको लागि अहिले हेऱ्यो भने यो ABCDE र F भनेको एउटा ग्रिड भयो, त्यस्तै 1 2 3 भनेको अर्को ग्रिड भयो है। यो ABCDEF भनेको चाहिँ ग्रिड्स इन एक्स डिरेक्सन भयो, यो भनेको हाम्रो एक्स डिरेक्सन हो। त्यस्तै यो 1 2 3 भनेको चाहिँ ग्रिड्स इन वाइ डिरेक्सन हो, यो त थाहा पाउनु भयो होला। अब 1 2 3 भनेको ग्रिड इन वाइ डिरेक्सन, ABCDEF भनेको ग्रिड्स इन एक्स डिरेक्सन, यसरी हामीले दुईटा डिरेक्सनमा ग्रिड्सहरू हुन्छ। अब यो ग्रिडहरू चाहिँ हामीले बनाउन सक्छौँ। अब चाहिँ तपाईँहरू सबजना ई ट्याब्स खोल्नु है। यति गरिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि ई ट्याब्समा गएर आज केही डेफिनेसनहरू गर्छौँ। अनि यो डेफिनेसनहरू सकाइसकेपछि अब आज र भोलि, अब आज हामीले डेफिनेसनहरू सकाउन सक्दैनौँ है, तर आज र भोलिमा हाम्रो डेफिनेसन सकिएपछि अनि हामीले बल्ल मोडलिङ स्टार्ट गर्न मिल्छ। भनेपछि फर्स्टमा हामीले डिफाइन गर्ने बेलामा तपाईँहरूले यदि ई ट्याब्स खोल्नुभयो भने है, अहिलेसम्म तपाईँहरूसँग ई ट्याब्समा केही पनि छैन, तपाईँहरूले ई ट्याब्स खोल्नुभयो भने तपाईँहरूले के गर्न मिल्छ, एउटा फाइल भन्ने अप्सन चलाउन मिल्छ, अर्को हेल्प भन्ने अप्सन चलाउन मिल्छ होइन। यो फाइल र हेल्प बाहेक तपाईँहरूले अरू अप्सनहरू तपाईँले चलाउन मिल्दैन अहिले, किनकि तपाईँले केही पनि बनाएकै छैन कि खोलेकै छैन। भनेपछि फर्स्टमा हामी फाइलमा जान्छौँ यसरी है। फाइलमा गएपछि हेर्नु त, अब आज हामीले एउटा नयाँ मोडल डिफाइन गर्न लागिरहेछौँ है। तपाईँहरूसँग केही पनि छैन, जस्तै अब मैले त ओपन पनि गर्न मिल्छ मसँग, किनकि अरू मोडलहरू छ, मैले ओपन गरेर यो मोडल खोल्न मिल्छ होइन। कुनै एउटा मोडल मैले खोल्न मिल्छ, अथवा मैले जुन भए पनि मोडल मसँग भएको कुनै एउटा मोडल मैले यत्तिकै क्लिक गरेर ओपन गरेँ भने त्यो मोडल खुल्छ है। अब यो भनेको चाहिँ ओपन गर्ने भयो। तपाईँहरूले पहिल्यै काम गरिसक्नु भएको छ अनि काम गरेर कुनै एउटा मोडल फाइल तपाईँहरूसँग छ भने तपाईँहरूले सिम्पली फाइलमा गएर ओपन गरेर त्यो मोडल फाइललाई खोल्यो भने त्यो मोडल फाइल खुल्छ। जस्तै एउटा मोडल फाइल, यही बिल्डिङको मोडल फाइल हामीले काम गरिरहेको थियौँ, अब त्यही मोडल फाइल मैले ओपन गरेँ भने खुल्यो होइन। अब तपाईँहरूसँग त छैन मोडल फाइल भने तपाईँहरूले ओपन गर्न मिलेन। अब हामीले आज त नयाँ बनाउने हो, नयाँ बनाउनको लागि तपाईँहरूले फाइलमा गएर न्यू मोडल गर्नु पऱ्यो यसरी है। अब न्यू मोडल गरिसकेपछि तपाईँहरूलाई उसले 3टा अप्सन दिन्छ हेर्नु है। फाइलमा जानु अनि न्यू मोडल गर्नु, न्यू मोडल गरेपछि यो मोडल इनिसियलाइजेसन भनेर एउटा डायलग बक्स खुल्छ यसरी होइन। यो डायलग बक्समा उसले हामीलाई 3टा अप्सन दिन्छ, एउटा भनेको युज सेभ युजर डिफल्ट सेटिङ, अर्को भनेको युज सेटिङ्स फ्रम मोडल फाइल, अर्को भनेको युज बिल्ट इन सेटिङ्स विथ है। अब हेर्नु त, युज सेभ युजर डिफल्ट सेटिङ भन्यो भने हाम्रो अर्कै कुनै एउटा सेटिङ खुल्छ। यसमा इन्फर्मेसनमा गएर हेऱ्यो भने हेर्नु त सेटिङ, यो इन्फर्मेसन, यो आई भनेको चाहिँ इन्फर्मेसन हो है। यसमा उसले हामीलाई कुनै एउटा इन्फर्मेसन दिइरहेछ होइन। अब तपाईँहरूले के हुन्छ भने तपाईँहरूले कुनै एउटा मोडलमा पहिला काम गरिरहनु भएको थियो भने त्यो मोडल फाइललाई तपाईँले डिफल्ट सेटिङ बनाउन मिल्छ। त्यसपछि युज सेभ युजर डिफल्ट सेटिङ भन्यो भने त्यही डिफल्ट सेटिङ जहिले इम्पोर्ट हुन्छ। तर अहिलेसम्म हामीसँग एउटा पनि सेटिङ छैन, हामीले बनाएकै छैन, मोडल गरेकै छैन भने हामीले यो गर्न मिल्दैन है। अब आज फर्स्टचोटि गर्नुला हो, त्यसले हेर्नु त युज सेटिङ फ्रम अ मोडल फाइल भनेर छ। यदि मैले युज सेटिङ फ्रम अ मोडल फाइल चुज गरेर आफ्नो कुनै एउटा मोडल फाइल सेलेक्ट गरेँ भने, जस्तै मैले यो मोडल फाइल सेलेक्ट गरेँ भने यो भनेको मैले यो फेरि गर्छु ल। जस्तै हेर्नु है, मैले फाइल गएँ पहिला, फेरि गर्छु है, म पहिला फाइलमा गएँ है। फाइलमा गएर मैले न्यू मोडल गरेँ,
न्यू मोडल गरिसकेपछि फाइल भनेको के हो, कुनै एउटा मोडल फाइलबाट सेटिङहरू युज गर भनेको के। अब त्यो गर्दाखेरि के हुन्छ भने इट्याप्सले चाहिँ मैले कुनै एउटा मोडल फाइल सेलेक्ट गर्छु, अनि इट्याप्सले चाहिँ मैले सेलेक्ट गरेको मोडल फाइलबाट सेटिङहरू युज गर्छ के। अब अहिले हामीले सेटिङहरू त डिफाइन गर्नुपर्छ, सुरुचोटि गर्दा त सेटिङ डिफाइन गर्नु पर्यो। मेरो ल्यापटपमा त मोडल फाइल अलरेडी छ, तपाईँहरूको ल्यापटपमा त मोडल फाइल छैन भने अब मैले युज सेटिङ फ्रम अ मोडल फाइल गरेँ भने के हुन्छ मात्र देखाउन लाग्यो है। मैले युज सेटिङ फ्रम अ मोडल फाइल गरेँ भने मैले कुनै एउटा मोडल फाइल सेलेक्ट गरेँ अनि ओके गरेँ होइन। यो गरेँ भने मैले भर्खर सेलेक्ट गरेको जुन मोडल फाइल छ यो मोडल फाइलबाट सेटिङ्सहरू इम्पोर्ट हुन्छ क्या। त्यो भयो भने के हुन्छ, अब मैले यहाँ डिफाइन गरेर मटेरियल हेऱ्यो भने मेरो हेर्नु त M20 मटेरियल FE500 मटेरियल अलरेडी आइसक्यो। तर तपाईँहरूसँग त यो सेटिङ छैन नि त, तपाईँहरूसँग मोडल फाइल छैन नि त। मोडल फाइल छैन भने मैले डिफाइनमा गएर अब तपाईँहरूले फाइलमा गएर न्यू मोडल गर्नु पऱ्यो है। अब न्यू मोडल गरेपछि अब मैले भनेको त बुझ्नुभयो। अब तपाईँहरूले एकचोटि मोडल डिफाइन गरिसकेपछि तपाईँहरूले फ्युचरमा जहिले पनि त्यही मोडल युज गरिरहन मिल्छ कि रियुज गर्न मिल्छ। एकचोटि सेटिङ्स डिफाइन गर्नुपर्छ मेहनत गरेर, अनि एकचोटि सेटिङ्स हामीले मेहनत गरेर डिफाइन गरिसकेपछि अब तपाईँहरूले सेकेन्डचोटि गर्दादेखि चाहिँ युज सेटिङ्स फ्रम अ मोडल फाइल गरेर हामीले भर्खर डिफाइन आजको क्लासमा डिफाइन गरेको सेटिङ आज र भोलिको क्लासमा मिलेर हामीले जुन सेटिङ डिफाइन गर्छौँ त्यो सेटिङ हामीले फेरि इम्पोर्ट मात्र गर्न मिल्छ। हामीले फेरि यही काम फेरि रिपिट गर्नु पर्दैन। त्यसपछि हामी डाइरेक्ट मोडल गर्न स्टार्ट गर्न सक्छौँ। तर अब सुरुमा फर्स्टचोटि गर्ने बेलामा चाहिँ हामीले के गर्नु पर्यो भने एउटा मोडल फाइल एउटा सेटिङ्स आफै डिफाइन गर्नु पर्यो। त्यो भएपछि हामीले फर्स्टचोटि गर्दा चाहिँ यो अप्सन चुज गर्नुपर्छ ल। यो भनेको तपाईँहरूले फर्स्टचोटि मोडल फाइल बनाइरहनु भएको छ, त्यसैले हामीले युज बिल्ट इन सेटिङ्स विथ भन्ने अप्सन चुज गर्यो। अब हामीले आज र भोलिको क्लासमा सबै डेफिनेसनहरू गरेर भ्याउँछौँ। सबै डेफिनेसनहरू गरेर भ्याएपछि पर्सिको क्लासदेखि चाहिँ हामीले सिम्पली युज सेटिङ्स फ्रम अ मोडल फाइल गर्ने, अनि जुन मोडल फाइल छ त्यो मोडल फाइलबाट सेटिङ्सहरू इम्पोर्ट गर्ने, अनि सधैँ त्यसमै काम गर्दा हुन्छ। भने आज हामीले युज बिल्ट इन सेटिङ्स विथ भन्ने अप्सन चुज गरेँ है। अब यहाँनिर उसले मलाई डिस्प्ले युनिट्स छ। अब डिस्प्ले युनिटमा हेर्नु त इन्फर्मेसनमा जस्तै अब तपाईँहरूले पहिला त एसआई युनिट चुज गर्नु है। अब हामीले जहिले पनि के हुन्छ भने मेरो कोडले दिनेवाला डेटाहरू जस्तै कोडले मलाई लोडको भ्यालुहरू दिन्छ। जस्तै मलाई आइएस कोड हेर्छु, मैले आइएस कोड हेरेर मैले लाइभ लोडको भ्यालु कति राख्ने त भनेर डिसाइड गर्छु। आइएस कोडले भ्यालु चाहिँ किलोन्युटन पर मिटर स्क्वायरमा दिन्छ के। त्यो भएपछि त्यो भनेको मेट्रिक एसआई इन्फर्मेसनमा गएर हेऱ्यो भने हेर्नु त युनिट के हो, एब्सोल्युट डिस्टेन्स मिटरमा छ, स्ट्रक्चरल एरिया मिटर स्क्वायरमा छ, एङ्गल डिग्रीमा छ, लेन्थ एमएममा छ। यो भनेको हाम्रो मेट्रिक एसआई हो भने मैले त्यही भएर मेट्रिक एसआई युनिट चुज गरेँ। अब तपाईँहरूले यसको सट्टा युएस कस्टमरी चुज गर्यो भने हाम्रो अर्कै डेटा हुन्छ, जस्तै डिस्टेन्सहरू फिटमा हुन्छ, स्ट्रक्चरल एरिया फिट स्क्वायरमा हुन्छ, त्यस्तो हुन्छ है। अब जहिले पनि यो भनेको चाहिँ मैले डिफल्टमा मेट्रिक एसआई राखिरहेको होइन, अथवा मैले सुरुमा गर्दा मेट्रिक एसआई राखेँ, पछि चेन्ज गर्न मिल्छ भित्रबाट पनि। तर हामीले अहिलेको लागि चाहिँ मेट्रिक एसआई राखौँ। मेट्रिक एसआई राख्यो भने हामीलाई लोड लाउँदा सजिलो हुन्छ है। त्यसपछि अब स्टिल सेक्सन डेटाबेस भन्छ, हामीले स्टिल डिजाइन गर्न लागेको होइन। त्यही पनि अब यसमा आइएस 800 भनेको चाहिँ जस्तै इन्डियन पहिला त इन्डियन स्ट्यान्डर्ड स्टिल सेक्सन डेटाबेस इन्डियन कोड युज गर्ने होइन, नेपालको अप्सन छैन हामीसँग। त्यसपछि स्टिल डिजाइन कोड भनेको आइएस 800 है। अब तपाईँहरूले यसरी आइएस 800 स्टिल डिजाइन कोड अनि कङ्क्रिट डिजाइन कोड भनेको आइएस 456 होइन। अब तपाईँहरूलाई चाहिने कोड यो क्लासमा चाहिने कोड भनेको चाहिँ आइएस 456 2000 हो है। अब यो आइएस 800 भन्ने कोड त अब स्टिल डिजाइन गर्दा चाहिन्छ, अहिले हामीलाई यो इम्पोर्टेन्ट भएन। हामीले अहिलेको लागि कङ्क्रिट डिजाइन कोड आइएस 456 चाहिँ हामीलाई चाहियो। अब तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि हाम्रो आइएस 456 भन्ने कोड तपाईँहरूले हेर्नु पर्यो। के हुन्छ भने जेनरली अब आइएस 456 हामीले चलाउनु पर्दैन कि, किनकि इट्याप्सले अलरेडी आइएस 456 सेटिङ्सहरू इम्पोर्ट गर्छ। हामीले आइएस 13920 अरू कोडहरू चाहिँ हामीलाई चाहिन्छ, जस्तै आइएस 13920बाट हामीले डक्टाइल डिटेलिङ गर्छौँ, त्यस्तै आइएस 875बाट हामीले लोडहरू ल्याउँछौँ। यो कोडहरू चाहिँ हामीलाई चाहिन्छ। आइएस 456 भने चाहिँ अब इट्याप्सले अलरेडी आइएस 456 का कुराहरू इम्प्लिमेन्ट गरेर डिजाइन गर्छ हो। आइएस 456 अनुसारको डिजाइन चाहिँ इट्याप्सले हामीलाई आफै दिन्छ, अनि यो बाहेक कोडहरूले जे भन्छ त्यो कुराहरू चाहिँ हामीले आफै डिजाइनमा इन्कर्पोरेट गरेर फाइनल डिजाइन तयार पार्छौँ। भने तपाईँहरूले आइएस 456 चाहिँ हाम्रो मेन कङ्क्रिट डिजाइनको सबैभन्दा मेन कोड नै आइएस 456 हो भने तपाईँहरूले यो कोड चाहिँ हेर्दै गर्दा हुन्छ है। मैले यसलाई ओके गरिदिन्छु ल। तपाईँहरूले के गर्नु पर्यो भने बिल्ट इन सेटिङ्स विथ अप्सन सेलेक्ट गरेर डिस्प्ले युनिटमा मेट्रिक एसआई, अनि यहाँनिर इन्डियन आइएस 800 2007 अनि आइएस 456 यति कुराहरू सेलेक्ट गरेर ओके गर्नु पर्यो। अब यतिसम्म गर्नु भएपछि के हुन्छ हेर्नु त, एउटा अर्को डायलग बक्स खुल्छ है। यो डायलग बक्सको अहिले हामीलाई कामै छैन,
किनकि अहिले हामीले जस्ट कुराहरू डिफाइन गरेर एउटा सेटिङ मात्र बनाउन लागेको हो। यो कुनै एउटा बिल्डिङको तपाईँहरूले प्लान एक्चुअलमै मोडल गर्न लाग्यो भने त तपाईँहरूले त्यसको ग्रिडहरू कति कति स्पेसिङमा छ, अनि त्यो बिल्डिङ कति तल्लाको छ, यो कुराहरू सब राइट इन्फर्मेसन दिनु पर्यो यी टाइप्सलाई। तर अहिले हामीले त्यो गर्न लागेको होइन, अहिले त हामीले सेटिङ मात्र डिफाइन गर्न लाग्यो। त्यसैले यो इन्फर्मेसन जे दिँदा पनि हुन्छ, त्यही पनि तपाईँहरूलाई अलिकति क्लियर होस् भनेर म राइट इन्फर्मेसन दिनु पर्यो है त। हेर्नु त, मेरो एक्स डिरेक्सनमा नम्बर अफ ग्रिड्स भनेको 6वटा छ, ABCDEF, अनि वाइ डिरेक्सनमा चाहिँ 3टा छ, 1 2 3। भने मैले यदि यही बिल्डिङको लागि गर्न लागेको थिएँ भने मैले एक्स डिरेक्सनमा 6वटा, वाइ डिरेक्सनमा 3टा लेख्थेँ होइन। यो भनेको चाहिँ नम्बर अफ ग्रिड्स हो कि, नम्बर अफ ग्रिड्स इन एक्स डिरेक्सन 6वटा, नम्बर अफ ग्रिड्स इन वाइ डिरेक्सन 3टा, स्पेसिङ अफ ग्रिड्स इन एक्स डिरेक्सन भनेको कति हो। अब यो त अब हेर्नु त, एउटा मात्र स्पेसिङ राख्ने अप्सन छ यहाँनिर, युनिफर्म ग्रिड स्पेसिङमा टिक लगाएर छ हाम्रो माथि। युनिफर्म ग्रिड स्पेसिङ भनेको ग्रिडहरूको बिचको स्पेसिङ चाहिँ युनिफर्म छ भनेको। अब एक्स डिरेक्सनमा पनि 8 मिटर, वाइ डिरेक्सनमा पनि 8 मिटर राखिरहेको छ, उसले डिफल्टमा राखिरहेको छ है। अब यो चाहिँ हाम्रो हरेक ग्रिड र ग्रिडको बिचको स्पेसिङ अर्कै अर्कै छ। अटोक्याडमा गएर हेऱ्यो भने तपाईँहरूले हेर्नु त, ए र बीको बिचको स्पेसिङ भनेको 12 फिट 2 इन्ची हो, तर बी र सीको बिचको स्पेसिङ भनेको 8 फिट हो। अब यो स्पेसिङ पछि मिलाउनु मिल्छ क्या, अहिले यहीँ मिलाउनुपर्छ भन्ने छैन। अहिलेको लागि मैले 8 मिटर र 8 मिटर नै छोडिदिन्छु है। अब आज हामीले डिफाइन मात्रै गर्न लागेको हो कि, त्यसले गर्दाखेरि अहिले यो क्लासमा चाहिँ हामीलाई यो कुरा डिफाइन नगर्दा नि फरक पर्दैन है। अब नम्बर अफ स्टोरी, यो बिल्डिङ 4 तल्लाको छ, स्टोरी हाइट भनेको 9 फिट 5 इन्ची। अब यो चाहिँ मैले अहिलेको लागि 9 फिट 5 इन्ची 9 फिट 5 इन्ची राखिदिएको छु ल। अब यो कुरा के हो भनेर हामी पछि बुझौँला होइन, भोलिको क्लासमा कि त पर्सिको क्लासमा। अहिले अब तपाईँहरूले यति गरेर ओके गर्दा हुन्छ है। अब यो भनेको हेर्नु त, हाम्रो ग्रिड्स, मैले ग्रिड चाहिँ कतिवटा नम्बर अफ ग्रिड एटलिस्ट मिलाएर राखेको छु। अरू कुरा भनेको हामीले अब बिस्तारै मिलाउँदै जानु मिल्छ भित्रबाट। यो ABCDEF भनेको ग्रिड्स इन एक्स डिरेक्सन, यो 1 2 3 भनेको ग्रिड इन वाइ डिरेक्सन है। अब तपाईँहरूले त्यो ओके गरेपछि हाम्रो 2टा विन्डो खुल्छ कि जहिले पनि है। त्यहाँ ओके गर्न पाएको छैन, एउटा विन्डो यहाँ खुल्छ, एउटा विन्डो यहाँ खुल्छ है। यो विन्डो भनेको मेरो प्लान भ्यू भएको विन्डो हो, यो भनेको मेरो 3D भ्यू भएको विन्डो हो। तपाईँहरूको यहाँ माथि जुन ब्लू कलर हुन्छ नि यसरी हो, जहाँ ब्लू कलर हुन्छ त्यो हाइलाइट भइरहेछ नि हो, त्यो विन्डो चाहिँ हाम्रो चलिरहेछ भन्न खोजेँ कि। जस्तै अहिले मैले यो प्लान विन्डोमा छु, मैले यहाँ क्लिक गरेँ भने म 3D विन्डोमा पुगेँ। अब म प्लानमा छु कि 3Dमा छु भन्ने कुरा यहाँ माथि ब्लू कलर हेरेर थाहा हुन मिल्छ कि। जस्तै अहिले म प्लानमा छु, अब म 3Dमा पुगेँ। यसरी क्लिक गऱ्यो भने प्लानमा पुग्छ, यसरी क्लिक गऱ्यो भने 3Dमा पुग्छ है। अब तपाईँहरूले प्लानमा हुने बेलामा तलमाथि गर्न मिल्छ कि, यहाँ तलमाथि गर्ने अप्सन छ नि, त्यो भनेको अहिले म स्टोरी 4को प्लान हेरिरहेको छु। मैले माथि गऱ्यो भने म बेसको प्लान हेरिरहेको छु, जेड इज इक्वल्स टु 0 प्लिन्थ लेभलको है। अब मैले प्लिन्थ लेभलबाट माथि गयो भने यो भनेको मेरो 9 फिट 5 इन्ची माथि फर्स्ट फ्लोरको प्लान यही हो है। त्यसको माथि गयो भने यो मेरो सेकेन्ड फ्लोरको प्लान, यो मेरो थर्ड फ्लोरको प्लान गरेर मैले यो विन्डोमा यसरी चल्न मिल्छ, तलमाथि गर्न मिल्छ है। यो विन्डोमा मैले तलमाथि गर्न मिल्दैन किनकि यो 3D विन्डो हो। 3D विन्डोमा हुनुहुन्छ नि घुमाउन मिल्छ यसरी 3Dलाई है, यसरी है। यो बुझिहाल्नु भयो होला है। अब यो भनेको चाहिँ अहिले हामीलाई चाहिँदैन, यो हामी बिस्तारै चलाउँदै जान्छौँ भने हाम्रो आउँदै जान्छ, त्यही पनि अलिअलि आइडिया होस् होइन। अब मैले यसलाई क्रस गरेँ भने यो 3D विन्डो जान्छ यहाँबाट, अनि एउटा मात्र विन्डो बच्छ, यो भनेको मेरो 2D विन्डो, एउटा प्लान भ्यू मात्र छ। मैले यो ड्रप डाउनमा गएर एड न्यू विन्डो गरेँ भने फेरि हेर्नु चाहिँ एउटा नयाँ विन्डो आयो, यो 3D विन्डो आइसक्यो है। अब मसँग यहाँ प्लान, एलिभेसन, सेक्सन 3टै हेर्न मिल्छ कि। जस्तै मैले अहिले यो म अहिले कुन भ्यूमा छु, प्लानमा छु होइन। प्लानमा गएर 3D क्लिक गऱ्यो भने यहाँ पनि 3D बन्छ। यो 3Dमा गएर मैले प्लान क्लिक गरेँ भने यो 3D पनि प्लान बन्छ। अब कुन चाहिँ फ्लोरको प्लान भन्छ, स्टोरी 4को प्लान भनौँ, अनि मेरो यो 3D विन्डो प्लान विन्डो बन्यो होइन। यस्तै गरी तपाईँहरूले यसलाई एलिभेसन पनि हेर्न मिल्छ। अब एलिभेसन हेऱ्यो भने यसरी एलिभेसन हेर्ने होइन, भनेपछि हामीसँग प्लान, एलिभेसन, सेक्सन जे पनि हेर्न मिल्छ। अहिलेको लागि मैले यो 3D विन्डोलाई क्लोज गरिदिन्छु है, अनि म यसलाई प्लान विन्डो भनिदिन्छु है, प्लान। अब तपाईँहरूले यो जे गर्दा पनि हुन्छ ल। अब तपाईँहरूले यो चलाउन चाहिँ अलिअलि जान्दै जानुहुन्छ बिस्तारै बिस्तारै है। अब आज हामीले अब के कुराहरू डिफाइन गर्न स्टार्ट गरौँ है त। तपाईँहरूले फर्स्टमा के कुरा डिफाइन गर्नु पर्यो भन्दा यहाँ डिफाइनमा जाने है। अब डिफाइनमा गएपछि हेर्नु त, एउटा मटेरियल प्रपर्टी भनेको छ, सेक्सन प्रपर्टी भनेको छ। अब हामीले के गर्नु पर्यो भने यो बिल्डिङ मोडल गर्नुभन्दा अगाडि त मटेरियलहरू डिफाइन गर्नु पर्यो। जस्तै M20 कङ्क्रिट र FE500 को रड युज भएर यदि हाम्रो यो बिल्डिङ बन्न लागिरहेछ भने हामीले एउटा M20 कङ्क्रिट डिफाइन गर्नु पर्यो। त्यस्तै गरी हामीले FE500 को रिबार डिफाइन गर्नु पर्यो होइन। भने अब सुरुमा है, अब म आजको क्लासमा चाहिँ सकेसम्म अब हामी पहिला मटेरियलहरू डिफाइन गरिहालौँ। यो डिफाइनमा जानु अनि मटेरियल प्रपर्टिजमा जानु है। यहाँ मटेरियल प्रपर्टिज भन्ने अप्सन आउँछ है त। डिफाइनमा गएर मटेरियल प्रपर्टिज सेलेक्ट गरिसकेपछि अब हेर्नु त, यहाँ डिफल्टमा के मटेरियलहरू छ। अब यो मटेरियलहरू भनेको
हामीले युज गर्दैनौँ। हामीले युज गर्ने मटेरियल भनेको कि त M20 कङ्क्रिट अनि FE500 को स्टिल हैन, यो दुईटा मटेरियल युज गरेर हाम्रो बिल्डिङ पुरै तयार गर्छौँ डिजाइन गर्ने बेलामा है। डिजाइन गर्दा कम ग्रेडको युज गरेर फरक पर्दैन। जस्तै M20 को सट्टा M15 युज गर्न सक्नुहुन्छ, FE500 को सट्टा FE415 युज गर्न सक्नुहुन्छ। तर अब त्योभन्दा बलियो ग्रेडको कङ्क्रिट हामी युज गर्दैनौँ है। अब तपाईँहरूले डिफाइन गर्दाखेरि होइन, मटेरियल डिफाइन गर्दा एउटा एड न्यू मटेरियल भन्ने अप्सन छ यहाँनिर है। यसलाई क्लिक गर्नुभयो भने अब उसले मलाई सोध्छ कि कुन चाहिँ रिजन हो भनेर। अब रिजनमा नेपाल चुज गर्ने अप्सन छैन, इन्डिया चुज गर्ने है। अब इन्डिया रिजन चुज गरिसकेपछि उसले मटेरियलको टाइप सोध्छ। मटेरियलको टाइप पहिला अब कङ्क्रिट होइन, यदि कङ्क्रिट डिफाइन गर्ने भए इन्डियन स्ट्यान्डर्ड कोड अनुसार उसले हामीलाई अप्सन दिन्छ कि कुन चाहिँ ग्रेडको कङ्क्रिट हो भनेर। अब सजिलो भयो है। अब तपाईँहरूले सेफमा गर्ने बेलामा अहिले हामीले इट्याप्समा गर्दाखेरि तपाईँहरूलाई इट्याप्सले अलरेडी के छ भने इट्याप्स सेफको नयाँ भर्सनमा आउला। इट्याप्सको 2013 भन्दा पुरानो भर्सनमा छैन, तर 2013 पछिको सबै भर्सनमा तपाईँहरूले जस्तै M20 कङ्क्रिट यसरी सेलेक्ट गर्यो भने प्रपर्टीहरू उसले आफै दिन्छ कि यसरी है। अब यो प्रपर्टी सबै ठिक छ, स्पेसिफिक डेन्सिटी, मास पर युनिट भल्युम, मोडुलस अफ इलास्टिसिटी, पोजिसन रेसियो भनेको M20 कङ्क्रिटको लागि यो सब कुराहरू भनेको कन्स्ट्यान्ट भ्यालुजहरू हो है। तपाईँहरूले गुगलमा खोज्यो भने यही भ्यालु आउँछ, कि त तपाईँले ISO 6 भन्ने कोडमा गएर चेक गर्यो भने पनि यही भ्यालुहरू भेटाउनुहुन्छ भने। अब हामीले के गर्नु पर्यो भने M20 कङ्क्रिटको लागि चाहिँ यो भ्यालुहरू कति कति लिने त भनेर खोज्नु परेन, किनकि इट्याप्सले आफै दियो हामीलाई होइन। जस्तै मैले के गरेँ भने एड न्यू मटेरियल गरेँ, एड न्यू मटेरियल गरेर रिजनमा गएर इन्डिया चुज गरेँ, मटेरियलको टाइपमा मैले कङ्क्रिट चुज गरेँ, अनि इन्डियन स्ट्यान्डर्ड कोड हो, अनि ग्रेड अफ कङ्क्रिट M20 चुज गरेँ है। अनि ओके गऱ्यो भने मेरो M20 कङ्क्रिटको सबै प्रपर्टीहरू आफै आउँछ इनपुट भएर। अनि तपाईँहरूले ओके गऱ्यो भने अब M20 कङ्क्रिट डिफाइन भइसक्यो, सजिलो छ एकदमै होइन। अब M20 भनेको मैले भनेको त बुझिसक्नु भयो। M20 भनेको उसको क्यारेक्टरिस्टिक स्ट्रेन्थ 20 हो। जस्तै तपाईँले क्युब टेस्ट गर्यो भने हामीले पहिला इन्जिनियरिङ गर्ने बेलामा एउटा क्युबमा गएर कङ्क्रिट बनाउँथ्यो, अनि त्यो कङ्क्रिट बनाइसकेपछि त्यो कङ्क्रिटको क्युबलाई एउटा कम्प्रेसन मसिनमा गएर यसरी त्यो थिच्दै जाँदाखेरि उसले 20 न्युटन पर mm² सम्मको लोड चाहिँ इजिली धान्न सक्छ। त्यो भनेको 20 MPa सम्मको लोड कम्प्रेसनमा कङ्क्रिटले धान्न सक्यो भने त्यो भनेको हाम्रो M20 ग्रेडको कङ्क्रिट हो। यो भनेको 1:1.5:3 रेसियोमा तपाईँहरूले सिमेन्ट स्यान्ड एग्रिगेटलाई मिसाउने अनि कङ्क्रिट बनाउने है। त्यस्तै गरी अब हामीले FE500 रड पनि बनाऊँ होइन। रिजनलाई इन्डिया राखौँ है। मटेरियल टाइप अब रिबार होइन, यहाँ गएर रिबार चुज गर्नु ल। स्टिल र रिबार भनेको अर्कै कुरा हो। अब स्टिल डिजाइन गर्यो भने चाहिँ हामीले स्टिल सेक्सनहरू जस्तै तपाईँहरूले ISMB 200, ISMC सेक्सन, ISMB सेक्सन, यो भनेको स्टिलको च्यानल सेक्सनहरू अथवा स्टिलको कुनै पनि सेक्सन, आई सेक्सन, आई बिम जे भयो भने त्यो भनेको चाहिँ हाम्रो स्टिल सेक्सन भयो है। अब हाम्रो रिबार भनेको चाहिँ हामीले RCC बिल्डिङमा युज गर्ने रडहरू भनेको रिबार हो। अब तपाईँहरूले रिबार चुज गर्यो भने यहाँनिर इन्डियन कोड चुज गर्नुहुन्छ है। यसमा HYST 415, HYST 500, अब 550 युज नगर्नु, 250 पनि युज नगर्नु। 250 युज गर्यो भने अब त्यो 250 हामीले युज गर्नै पाउँदैन होइन। अब तपाईँहरूले कि त 415 युज गर्नुहुन्छ कि त 500 युज गर्नुहुन्छ। साइटमा जहिले पनि 500 नै 500 ग्रेडकै कङ्क्रिट युज, आई मिन साइटमा कन्स्ट्रक्सन गर्दा जेनरली जहिले पनि 500 ग्रेडको। अब यो कम्पनी फरक हुन्छ होइन। कुनै एउटा कम्पनी जगदम्बा पञ्चकन्या जुन भयो भने एउटा कम्पनीको तपाईँले स्टिल युज गर्नुभयो अथवा रिबार युज गर्नुभयो भने त्यो ग्रेड अफ कङ्क्रिट त 500 नै हुन्छ होइन। तर अब डिजाइन गर्दा 415 राखेर फरक परेन। जस्तो तपाईँले 415 राखेर डिजाइन गर्नुभयो भने पनि ड्रइङ गरेर साइटमा रिकमेन्ड गर्दा चाहिँ FE 500 नै रिकमेन्ड गर्नुहुन्छ होइन। त्यो भनेको हामीले डिजाइनमा कम ग्रेडको कङ्क्रिट युज गर्यो भने हाम्रो बिल्डिङ सेफर चाहिँ भन्छ। हाम्रो एन्ड गोल भनेको बिल्डिङलाई सेफ बनाउनु छ। अब कन्स्ट्रक्सन गर्दाखेरि कहिलेकाहीँ केही घोटाला गर्यो भने पनि हाम्रो कन्स्ट्रक्सन सेफर होस् होइन भने हामीले FE 415 युज गरेर गर्छौँ भने अब यो HYST 415 र FE 415 एउटै हो। तपाईँहरूले अब नाम चाहिँ अब हामीले युज गर्ने नाम FE यो मटेरियल नेम भनेको तपाईँले जे पनि राख्न पाउनुहुन्छ कि अब यो चाहिँ आफूले बुझ्नको लागि राख्ने हो है। HYST 415 छोड्दा पनि हुन्छ, FE 415 राख्दा पनि हुन्छ। अब हामीले जेनरली हामीले पढ्दाखेरि चाहिँ FE 415 भनेर पढिरहेको थियो, त्यसैले मैले FE 415 भनेर नाम राखेँ है। यो मटेरियलको नाम एउटा भयो है। यसको तल अब यो टाइप भनेको रिबार हो। अब यसको स्पेसिफिक वेट, यसको मोडुलस अफ इलास्टिसिटी, कोएफिसिएन्ट अफ थर्मल एक्सपान्सन यिनीहरू चाहिँ अलरेडी डिफल्टमा इनपुट भइसक्यो, तपाईँहरूले गर्नु पर्दैन कि। बुझ्नुभयो? अब यो इनपुट तपाईँहरूले चेन्ज गर्न मिल्छ, तर अब FE 415 को लागि चेन्ज गर्नु परेन नि त। तपाईँको अब कुनै अर्कै ग्रेडको कङ्क्रिट, आई मिन FE 415, FE 500, FE 550 बाहेक अर्कै कुनै ग्रेडको रिबार युज गरेर कन्स्ट्रक्सन गर्न लाग्नु भएको छ अथवा तपाईँहरूले रिसर्च गर्न लाग्नु भयो, अनि त्यो रिसर्चमा तपाईँहरूले
अर्कै कुनै एउटा कम्पनीबाट अर्कै ग्रेडको कङ्क्रिट अर्कै ग्रेडको रिबार युज गर्नुभयो भने बुझ्नुहुन्छ यो एफबी 415 भने यो 415 भनेको चाहिँ यिल्ड स्ट्रेस हो के त्यो रिबारको यिल्ड स्ट्रेस भनेको अब कुनै पनि रिबार भनेको हामीले बिल्डिङको डक्टिलिटी बढाउन राखेको हो त्यो भनेको कङ्क्रिट कम्प्रेसनमा आफै स्ट्रङ छ अनि टेन्सन आयो भने त्यो डिफर्म हुन्छ नि जब ल्याटरल डिफर्मेसन हुने बेलामा त्यो डक्टिलिटी भनेको बुझ्नुहुन्छ है जस्तै यो कुनै पनि मटेरियललाई मैले बङ्गाइदिएँ भने त्यो फेरि आफ्नो सेप रिगेन गर्छ त्यसले कुनै पोइन्टसम्म इलास्टिक बिहेभियर देखाउँछ अनि त्यो पोइन्ट सकिएपछि त्यसले इलास्टिक बिहेभियर देखाउन छोडेर प्लास्टिक डिफर्मेसन सुरु हुन्छ अनि ब्रेक हुन्छ हो त्यो जुन पोइन्टसम्म उसले इलास्टिक बिहेभियर देखाउँछ जति स्ट्रेससम्म भनेको 415 किलोन्युटन लोडसम्म मैले ल्याटरल लोड 415 किलोन्युटन लगाएँ भने त्यतिखेरसम्म चाहिँ उसले इलास्टिक बिहेभियर देखाउँछ अनि त्यो फेरि डिफर्म भयो भने फेरि आफ्नो सेपमा फिर्ता आउँछ भन्ने भयो भने त्यसलाई चाहिँ हामीले 415 ग्रेडको रिबार भन्छ होइन भने अब हाम्रो एफई 415 भन्दा एफई 500 भनेको स्ट्रङ्गर ग्रेड हो त्यसले बडी लोड धान्न सक्छ भने तपाईँहरूले एफई 500 युज गर्दा पनि भयो तर डिजाइनमा चाहिँ 415 युज गरेर अनि कन्स्ट्रक्सनमा 500 युज गर्दा बेटर हुन्छ होइन भने मैले 415 युज गरेँ अब साइटमा चाहिँ जेनरली 500 युज हुन्छ जेनरली भनेको साइटमा जहिले पनि 500 नै युज हुन्छ भने तपाईँले अब साइटमा कन्स्ट्रक्सन गर्दा चाहिँ एफई 500 युज गर्नु है अब डिजाइन गर्दा चाहिँ एफई 415 राख्दा हुन्छ राख्नु पनि होइन अब रिकमेन्डेड के हो भने डिजाइन गर्दा 415 राख्ने कन्स्ट्रक्सन गर्दा 500 राख्ने त्यो भनेको जसरी भए पनि हामीले आफ्नो हाम्रो डिजाइनलाई चाहिँ सेफर बनाउनु छ क्या अब साइटमा गएर कोही मान्छेले तपाईँले जे डिजाइन गरेर जे स्पेसिफिकेसन राख्नुहुन्छ त्यो स्पेसिफिकेसन मिट त हुन्छ कहिलेकाहीँ मिट हुँदैन मिट नहुँदाखेरि पनि हाम्रो डिजाइन चाहिँ सेफ नै होस् भनेर हामीले डिजाइन गर्नु पर्यो होइन त्यसले गर्दा एफई 415 एउटा डिफाइन गरेर ओके गर्यो भने हेर्नु त एउटा M20 कङ्क्रिट एउटा एफई 415 ग्रेडको रिबार अब तपाईँहरूले अरू पनि डिफाइन गर्न सक्नुहुन्छ जस्तै मैले एड न्यू मटेरियल गरेर मलाई अब एफई 500 पनि डिफाइन गर्न मन लाग्यो भने एफई 500 पनि डिफाइन गरेर राख्दा फरक परेन है अब यसलाई ओके गर्नु अनि यो भनेको मेरो एफई 500 हो अब तपाईँहरूलाई जे चाहिन्छ सबै जे मटेरियलहरू तपाईँले युज हुन्छ जस्तो लाग्छ त्यतिहरू सबै डिफाइन गरेर राख्दा हुन्छ है अब M20 जस्तै अब तपाईँहरूलाई M25 पनि युज गर्न मन लाग्यो भने तपाईँ डिजाइनमा युज नगर्नु है अब त्यही पनि अब तपाईँहरूलाई इच्छा लाग्यो भने तपाईँहरूले M25 पनि डिफाइन गरेर राख्दा हुन्छ होइन यसरी M25 ओके गरेर यो भनेको मेरो M25 को लागि प्रपर्टीहरू हो अनि मैले M25 ग्रेडको कङ्क्रिट युज गरेँ है के च्याटमा के सोध्नु भयो जेनरली चाहिँ अब साइटमा कन्स्ट्रक्सन गर्दा चाहिँ 500 युज हुन्छ ल यो भयो है यो भनेको हाम्रो मटेरियलहरू भयो बुझ्नुभयो यो मटेरियल डेफिनेसन केही पनि छैन अब तपाईँलाई मटेरियल डेफिनेसनमा के समस्या आयो भने मलाई सोध्दा हुन्छ है अब हाम्रो टाइम सकिन लाग्यो है ठिकै छ अब आज हामीले के गर्यौँ भन्दाखेरि एउटा डिफाइनमा गएर मटेरियल प्रपर्टिज डिफाइन गर्यौँ मटेरियल प्रपर्टिजमा एटलिस्ट M20 कङ्क्रिट र एफई 500 को स्टिल अथवा एफई 415 को स्टिल यति हामीलाई रिबार यति हामीलाई डिफाइन गर्नै पर्छ यसपछि तल सेक्सन प्रपर्टी छ है अब म सेक्सन प्रपर्टी पनि डिफाइन गरिदिन्छु है तपाईँहरू चाहिँ के गर्नु भने आजको क्लासमा अब यो क्लास सकेपछि होइन तपाईँहरू चाहिँ एफई 500 को यो मटेरियल प्रपर्टी र सेक्सन प्रपर्टी डिफाइन गरेर आउन ट्राई गर्नु होइन अनि भोलिको क्लासमा हामी बाँकीको डेफिनेसनहरू गर्छौँ अब सेक्सन प्रपर्टी भनेको मैले तपाईँहरूलाई सबै साइजेसहरू भनिदिइसकेँ होइन अब त्यही साइजको अब सेक्सन भनेको जस्तै मैले कोलुम बनाएँ होइन म तपाईँलाई एउटा कोलुम बनाएर देखाउँछु ल जस्तै मानव हेर्नु त मैले यहाँ कोलुम बनाउँदा कुनै एउटा प्रपर्टीको कोलुम बनाउनुपर्छ यतिकै जे पाइदियो कोलुम त बनाउनु भएन अब सपोज मैले यो कोलुम बनाएँ यहाँनिर अब यो स्टिलको कोलुम है अब तपाईँहरूले अहिले हामी पछि उसकै बनाउँछौँ हेर्नु त मैले यसरी एउटा कोलुम बनाएँ होइन अब यो कोलुम बनाउँदा मैले यो कोलुम M20 कङ्क्रिट र एफई 500 स्टिल युज गरेर त बनाउँछु तर यसको साइज त मैले डिफाइन गर्नु पऱ्यो नि त 12x12 को साइज बनाउने हो भनेर होइन हो त्यो गर्नको लागि तपाईँहरू डिफाइनमा गएर यहाँ सेक्सन प्रपर्टीभित्र फ्रेम सेक्सन चाहिँ अब फ्रेम सेक्सन भनेको बिम र कोलुम भनेको फ्रेम अब जुन लाइन हुन्छ नि लाइन जस्तो भन्छ जस्तै यहाँ मैले बिम बनाएँ भने त्यो लाइन बन्छ कोलुम बनाएँ भने त्यो लाइन बन्छ स्ल्याब बनायो भने चाहिँ रेक्ट्याङ्गल भन्छ होइन हो स्ल्याब भनेको चाहिँ सेल सेक्सन हो बिम भनेको चाहिँ फ्रेम सेक्सन हो है अब तपाईँहरूले डिफाइनमा गएर फ्रेम सेक्सन प्रपर्टीभित्र फ्रेम सेक्सन सेलेक्ट गर्नुभयो भने यो फ्रेम सेक्सन भनेको चाहिँ हाम्रो बिम र कोलुम हो अब यहाँ यति धेरै अप्सन छ हेर्नु त मैले भर्खर बनाउँदाखेरि मैले तपाईँलाई देखाएको थिएँ नि जस्तै मैले यहाँ गएर कोलुम बनाउँछु भन्यो भने मलाई प्रपर्टीमा यति धेरै अप्सन आइरहेछ क्या होइन अब यो सब अप्सनको बिचमा मलाई सेलेक्ट गर्न झन्झट हुन्छ भने तपाईँहरूले अहिले नै डिलिट गरिदियो भने अब नचाहिने प्रपर्टीहरू हामीले डिलिट गर्दा हामीलाई सजिलो हुन्छ है त्यही भएर डिफाइनमा गएर सेक्सन प्रपर्टीभित्र फ्रेम सेक्सन सेलेक्ट गरेँ होइन फ्रेम सेक्सन सेलेक्ट गर्दा डिफल्टमा यति धेरै आइरहेछ अब यसलाई डिलिट गरिदिनु यसलाई सेलेक्ट गरेर यसरी डिलिट गर्यो भने पनि डिलिट हुन्छ है अब यसरी टाइम बढी लाग्छ यहाँ डिलिट मल्टिपल प्रपर्टिज भन्ने अप्सन छ यसरी डिलिट मल्टिपल प्रपर्टिजमा क्लिक गर्यो भने अनि सबलाई यसरी सेलेक्ट गर्ने सेलेक्ट गर्दाखेरि यसरी क्लिक गरेर सिफ्ट गरेर तल गर्दा पनि हुन्छ कि त माउसले यसरी ड्र्याग गर्दा पनि हुन्छ होइन
यो सबलाई सेलेक्ट गरेर डिलिट सेलेक्टेड फ्रेम्स गर्यो भने डिलिट हुन्छ है। सबै डिलिट हुँदैन, एउटा भए पनि बच्छ होला लास्टमा। अब जस्तो तपाईँले सबै डिलिट गर्दै गयो भने सबै डिलिट हुँदैन, एउटा भए पनि यसरी बचिरहेको हुन्छ कि। त्यो एउटा बचेर केही भएन होइन, हामीलाई धेरै अप्सन आयो भने मात्रै डिलिट गरे हो। त्यसले गर्दाखेरि अब हामीसँग एउटा चाहिँ बचिरहेको छ, ल केही छैन है। अब तपाईँहरूले के गर्नु भन्दाखेरि अब फर्स्टमा हामी बिम र कोलुम मात्रै एउटा डिफाइन गर्छौँ भनेपछि म पहिला तपाईँहरूलाई अब हेर्नु है, हामीसँग टाइम छैन, बरु भोलिको क्लासमा फेरि डिफाइन गरौँला होइन। आज म तपाईँहरूलाई अलिक फास्ट डिफाइन गरेर देखाइदिन्छु है। अब हामीसँग 4 मिनट छ, म 4 मिनटमा डिफाइन गरेर देखाइदिन्छु तपाईँहरूलाई। तपाईँ ट्राई गरेर आउनु, अनि भोलिको क्लासमा फेरि गरौँला है। मैले यहाँबाट एड न्यू प्रपर्टी गर्छु। एड न्यू प्रपर्टी गरेपछि कङ्क्रिट रेक्ट्याङ्गुलर भनेर चुज गर्छु। यो भनेको कङ्क्रिटको रेक्ट्याङ्गुलर, किन मैले रेक्ट्याङ्गुलर बिम डिफाइन गर्न लागेको अथवा रेक्ट्याङ्गुलर कोलुम डिफाइन गर्न लागेको है। मैले बिम डिफाइन गर्न लागिरहेको छु। बिम डिफाइन गर्नु पऱ्यो भने मैले रेक्ट्याङ्गुलर बिम यसरी डिफाइन गर्छु होइन। अब रेक्ट्याङ्गुलर बिम डिफाइन गरिसकेपछि मैले यहाँनिर यो बिम, अब बिमको साइज है, यो नाम मात्र हो। बिमको साइज भनेको बिम 9x12 बुझ्नुभयो। मैले प्लिन्थ बिम अघि तपाईँहरूलाई भनेको थिएँ, मैले तलपट्टि हाम्रो प्लिन्थ बिम हुन्छ। प्लिन्थ बिमदेखि हामीले मोडलिङ स्टार्ट गर्छौँ। प्लिन्थ बिम भनेको हाम्रो 9 इन्ची बाई 12 इन्चीको हुन्छ भनेको थिएँ है। भने 9 इन्ची बाई 12 इन्चीको हुन्छ। यसको मटेरियल के हो सोध्छ, मटेरियल भनेको M20 होइन। अब म आज एउटा मात्रै डिफाइन गर्छु ल, हामीले सबै डिफाइन गर्न भ्याउँदैन रहेछ होइन। अब यो बिम 9-12 को डिफाइन गरिदिन्छु, अनि तपाईँहरूले बिम 9-14 को पनि डिफाइन गर्न ट्राई गर्नु है त। प्रपर्टीको नेम भनेको बिम 9-12 है। बिमको लागि मटेरियल सोध्छ उसले हामीलाई, मटेरियल भनेको M20 कङ्क्रिट होइन। अनि त्यसपछि सेप भनेको त रेक्ट्याङ्गुलर नै हो, केही छैन। उसको डेप्थ कति लिने त भन्छ, डेप्थ भनेको 12 इन्ची बुझ्नुहुन्छ। यो 12 तपाईँहरूले यहाँनिर 12 अनि इन्ची टाइप गर्यो भने उसले आफै कन्भर्ट गरिदिन्छ एमएममा है। यो डाइमेन्सन उसले एमएममा सोधिरहेछ। अब तपाईँहरूले यहाँ 12 चाहिँ नगर्ने, यस्तो 12 गरेर नसोधिदिनु। यो 12 गरेर छोड्यो भने त हाम्रो 12 mm को डेप्थ हो। 12 mm भनेर त एकदम सानो डेप्थ हो, यस्तो डेप्थ। अब यो डेप्थको बनाउने होइन भने 12 इन्ची गर्नु। 12 इन्ची गऱ्यो भने 304.8 उसले आफै कन्भर्ट गरिदियो एमएममा है। त्यस्तै उसको विड्थ सोध्छ, विड्थ भनेको चाहिँ 9 इन्ची हो है। अब विड्थ चाहिँ 9 इन्ची हो। तपाईँले के गर्नु पर्यो, प्रपर्टीको नाम बिम 9-12, यो चाहिँ हामीले आफै बुझ्नको लागि मात्र राखेको हो, नाम जे राख्दा पनि हुन्छ है। मटेरियल भनेको M20, अनि त्यसपछि उसको डेप्थ भनेको 14 इन्ची, अनि उसको विड्थ भनेको 9 इन्ची। यसरी एउटा बिम बनाइरहेछौँ है। अनि त्यसपछि यो बिम बनाइसकेपछि मैले यहाँनिर रिइन्फोर्समेन्ट भनेर आउँछ क्या है। अनि यहाँ चाहिँ प्रपर्टी मोडिफायर्स हुन्छ। अब तपाईँले रिइन्फोर्समेन्ट हेऱ्यो भने यसलाई मोडिफाई गरेर हेर्दा हेर्नु त, उसले मलाई रिइन्फोर्समेन्टको डेटा दिन्छ कि। अब अहिले कोलुम डिजाइन गर्न लाग्यो कि बिम डिजाइन गर्न लाग्यो। कोलुम भनेको एक्सियल फोर्स र बाई एक्सियल मोमेन्टको लागि डिजाइन हुन्छ, बिम भनेको मोमेन्टको लागि डिजाइन हुन्छ भने मैले यसरी बिम सेलेक्ट गरेँ है। अब मैले अहिले बिम बनाउन लाग्यो। अब उसको रिबारको मटेरियल के हो सोध्छ कि। लङ्गिट्युडनल रिबारको पनि मटेरियल भनेको FE 415 अनि यसको पनि मटेरियल भनेको FE 415। अब डिजाइनमा FE 415 राखेर कन्स्ट्रक्सनमा FE 500 युज गर्दा बेटर हुन्छ है। अब तपाईँहरूले यहाँ FE 500 युज गर्दा पनि हुन्छ, यो FE 500 सेलेक्ट गर्दा पनि हुन्छ है। अब FE 415 चुज गर्दाखेरि अलिकति भए पनि थोरै, एकदम धेरै डिफ्रेन्स त हुँदैन होइन, तर थोरै भए पनि रिइन्फोर्समेन्ट बढी आउँछ क्या। रिइन्फोर्समेन्ट बढी आयो भने तपाईँको डिजाइन सेफर हुन्छ। अब त्यो भनेको इकोनोमिकल हुँदैन होइन। अब हामीले चाहिँ बनाउँदाखेरि इकोनोमिकल नै बनाउने, सेफ नै बनाउने। अब जहाँनिर हामीलाई गडबडी हुनसक्छ जस्तो लाग्छ त्यो ठाउँमा चाहिँ हामी सेफ्टी लिने, अथवा सेफ्टीलाई कम्प्रोमाइज नगरिकन इकोनोमिकल बनाउन ट्राई गर्ने हो है। भने FE 415 चुज गरेँ र। अब क्लियर कभर कति लिने भनेर सोध्छ। क्लियर कभर भनेको बुझ्नुहुन्छ है। क्लियर कभर भनेको जस्तै मेरो अघिको ड्रइङमा, मेरो जस्तै कुनै एउटा ड्रइङ, यो बिमको ड्रइङ हो है। अब यो बिमको ड्रइङमा मेरो क्लियर कभर भनेको, अथवा यो कोलुमको ड्रइङबाट क्लियर कभर भनेको के हो बुझ्नुहुन्छ। क्लियर कभर भनेको चाहिँ जस्तै मेरो यो भनेको मेरो कङ्क्रिटको पोर्सन हो, यो भनेको मेरो रडको पोर्सन हो। यो कङ्क्रिटको पोर्सनदेखि यो पोर्सनदेखि यो रडको पोर्सनसम्मको जुन यो डिस्टेन्स छ, यो भनेको चाहिँ क्लियर कभर हो कि है। अब हामीले चाहिँ क्लियर कभर कति लिने त भने, यो क्लियर कभर किन राख्छ भन्दा यो भित्रको कङ्क्रिटलाई रस्टबाट बचाउन। जस्तै पानी छिर्यो भने यो कङ्क्रिट रस्ट हुन्छ, यो कङ्क्रिट यो रड रस्ट हुन्छ। यो रड रस्ट भयो भने कङ्क्रिट स्पिलेज हुन्छ। कङ्क्रिट स्पिलेज भयो भने हाम्रो कन्स्ट्रक्सन विकर भयो। भने हामीले के गर्न ट्राई गरेका छौँ भने, यहाँबाट पानी छिरेर यो भित्रको रडलाई खिया नलागोस् भनेर हामीले केही कभर त छोड्छौँ। यो कभर चाहिँ केमा डिपेन्ड गर्छ भने, हामीले कुन चाहिँ ठाउँमा डिजाइन गरेर त्यसमा डिपेन्ड गर्छ। अब ह्युमिडिटी एकदम बढी भएको ठाउँ, हावामा पानी एकदम धेरै छ अथवा पानी धेरै पर्ने ठाउँ छ भने त्यो ठाउँमा डिजाइन गर्दा हामीले कभर अलिकति ठुलो लिन मिल्छ। जस्तै इभन जमिन मुनि, जस्तै फुटिङको लागि डिजाइन गर्यो भने, यो फुटिङमा जब कभर लिन्छ नि हामीले, यो जमिन मुनिको पोर्सन, यो फुटिङ होइन। अब तपाईँले यहाँनिर क्लियर कभर लिने बेलामा होइन,
हो यो क्लियर कभरको भ्यालु चाहिँ 75 mm अलिक ठुलो लिन मिल्छ के, किन भन्दाखेरि यो क्लियर कभर भनेको चाहिँ हामीले कहाँनिर लिएर हो, जमिन मुनि लिएर हो भने यता पानी धेरै हुन्छ। अब जमिन मुनिबाट पानी छिर्यो भने हाम्रो यो फुटिङको रिबार रस्ट हुन्छ, भने यो कभर हामीले अलिक ठुलो लिएर हुन्छ। त्यस्तै पानी बढी पर्ने ठाउँमा हामीले कभर ठुलो लिन्छौँ। अब जेनरली नोमिनल कभर मिनिमम कभर चाहिँ हामीले राख्नै पर्छ है। अब बिमको लागि हामीले 25 mm, यो बिमको लागि हाम्रो नोमिनल कभर 25 mm चाहिँ हामीले राख्नै पर्यो होइन। अब जेनरली तपाईँहरूले काठमाडौँमा डिजाइन गरेर छ भने 25 mm को कभर राखेर गर्दा हुन्छ। अब कुनै ठाउँमा अलिकति बढी तपाईँहरूलाई ह्युमिडिटी बढी छ जस्तो लाग्यो भने त्यो ठाउँमा कभरको भ्यालु अलिकति ठुलो लिँदा हुन्छ है। अब डिजाइनमा त जे राखिने भयो, ड्रइङ गर्दाखेरि चाहिँ याद गर्नु पर्यो मोर होइन। अब यति गरेर तपाईँहरूले ओके गर्यो भने हाम्रो के भयो भन्दाखेरि यो बिमको डेफिनेसन भयो है। अब हामीसँग टाइम कति छ, हाम्रो टाइम अलमोस्ट सकिसक्यो है। अब यो गर्दा हाम्रो बिमको डेफिनेसन भयो। त्यस्तै अब प्रपर्टी मोडिफायर्स गरेर हेऱ्यो भने यहाँ सब 111 छ, यो तपाईँहरूले चेन्ज गर्न पनि मिल्छ है। जेनरली अब के हुन्छ भने यो भनेको चाहिँ 100% सबै कुरा 100% युज गरेर छ। अब सेफ्टीको हिसाबले हेऱ्यो भने चाहिँ सबै 1 युज गर्नु बेटर हो, तर तपाईँहरूले यसलाई अलिकति इकोनोमिकल बनाउन मिल्छ। अब जस्तै कोडले हामीलाई प्रोभिजन्सहरू दिएको छ कि कुनै कन्डिसनमा यो भ्यालु घटाउन पाइन्छ भनेर। अब यो भ्यालु घटाएर 1 भन्दा ठुलो राख्ने त मिनिङ भएन। जस्तो तपाईँले 1 को सट्टा 2 राखिदियो भने त हाम्रो बिल्डिङ एकदमै अनइकोनोमिकल बन्छ होइन। 1 भनेको चाहिँ मैले सबै कुरा प्रपर्टीहरू 100% युज गरेर डिजाइन गरेर छु भन्नु चाहिँ होइन। अब 100% युज गर्दाखेरि एउटा भ्यालु आउँछ, त्यसलाई तपाईँहरूले अलिकति कम गरेर 0.5 राख्यो भने घट्छ कि। अब तपाईँहरूले डिजाइन गर्दा 1, अब तपाईँहरूले जेनरली जहिले यही फाइल युज गरेर आउनुहुन्छ, जहिले प्रपर्टी मोडिफाई नगर्दा हुन्छ है। नगर्यो भने के हुन्छ, जहिले 1 छोडिदियो भने चाहिँ तपाईँको जहिले पनि सेफ चाहिँ भइरहेको छ। भयो भने तपाईँहरूले अब अहिलेको लागि चाहिँ 1 छोडिदिनु होइन। अब यो हामी अर्को क्लासमा डिस्कस गरौँला यसलाई कसरी मोडिफाई गर्न मिल्ला भनेर। अनि यो भनेको चाहिँ एउटा बिमको डेफिनेसन भयो कि है। अब यो बिम 9-12 जस्तै बिम 9-14 पनि डिफाइन गर्ने, कोलुम पनि डिफाइन गर्ने, स्ल्याब पनि डिफाइन गर्ने गर्नु पर्यो है। अब डिफाइन गरेपछि के हुन्छ हेर्नु त, अब मैले बिम बनाउँछु भनेर यसरी अप्सन सेलेक्ट गरेँ भने अब मैले यहाँ प्रपर्टीमा गएर ड्रप डाउनमा हेर्दाखेरि मेरो बिम मैले भर्खर डिफाइन गरेको बिम छ नि, यो बिम 9-12 यो पनि आउँछ कि यो अप्सनमा है, बिम 9-12। अब मैले कहीँ गएर जस्तै मैले यहाँनिर गएर यो बिम बनाएर यसरी बिम 9-12 होइन भने मेरो एउटा बिम 9-12 भनेर एउटा बिम बन्यो कि। अब यो हेऱ्यो भने यसको प्रपर्टी भनेको बिम 9-12 हो। अब हामीले यस्तै गरी अब अहिले जसरी हामीले बिम डिफाइन गर्यो यस्तै गरी हामीले कोलुम पनि डिफाइन गर्ने, अनि कोलुम पनि बनाउने, अनि 9-14 को बिम डिफाइन गर्ने, जे चाहिन्छ सबै डिफाइन गर्दै बनाउँदै जाने हो है। अब आजको क्लासमा किनकि कसैलाई ढिलो भइसक्यो होला होइन, भोलि हामी 6:45 मा स्टार्ट गर्छौँ। अब भोलिको क्लासमा चाहिँ हाम्रो डेफिनेसनहरू सकिन्छ। हामीले डेफिनेसनमा गएर मटेरियल प्रपर्टी, सेक्सन प्रपर्टी, डायफ्राम अनि अरू कुराहरू जस्तै यो फङ्सन डिफाइन गर्ने, मास सोर्स के हो, लोड प्याटर्न के हो, अनि त्यसपछि लोड कम्बिनेसन के हो, यो सब कुराहरू हामीले डिफाइन गर्नु पर्यो। अनि डिफाइन गरिसकेपछि बल्ल हामीले डिजाइन गर्न स्टार्ट गर्छौँ है। अब तपाईँहरूले भोलिको क्लासमा चाहिँ हामी डिजाइन गर्न स्टार्ट गर्ने हो। त्यो भएपछि तपाईँहरू भोलिको क्लासमा आउने बेलामा एकचोटि यो म प्लान अपलोड गरिदिन्छु होइन, यो प्लान अपलोड गरिदिन्छु, प्लान एकचोटि हेरेर आउनु होइन। अनि यो प्लानमा के अब यो प्लान हेरेर केही बुझेन भने के क्वेसन छ भने यो प्लानसँग रिलेटेड क्वेसनहरू छ भने भन्दा हुन्छ, कि त तपाईँहरूले भोलिको क्लासमा अब एकचोटि मटेरियल प्रपर्टी र सेक्सन प्रपर्टी डिफाइन गरेर आउन ट्राई गर्नु। सक्यो भने सक्यो, सकेन भने फेरि भोलि गरौँला है। अब आज क्लास यति हो। तपाईँहरूमध्ये कसैलाई हतार भइरहेछ भने तपाईँहरूले लिभ गर्दा हुन्छ। अब तपाईँहरूसँग के क्वेसन छ भने सोध्दा हुन्छ कोहीसँग।